Treaty of Peace and Friendship, a discussion from international perspectives भन्ने विषय हामीले चुज गर्यौं। किन चुज गर्यौं भन्दा हाम्रा भाइ बहिनीहरूले अन्तर्राष्ट्रिय कानुन पढ्नुहुन्छ। अन्तर्राष्ट्रिय कानुनले स्थापित गरेका विभिन्न सिद्धान्तहरूलाई कस्ता घटना परिघटनाहरूमा लगाउन सिक्ने, त्यो बारेमा सम्बन्धित विधामा पारङ्गत प्राप्त गरेका विज्ञहरूबाट हामीले सिक्न कुनै कन्जुसाइ गर्न हुँदैन भन्ने हामीले ठहर गर्यौं। त्यही ठहरका आधारमा हाम्रो नेपाल ल क्याम्पसमा लामो समयसम्म प्राध्यापनरत रहनुभएका, नेपालमा कानुनको क्षेत्रमा लेखन अध्ययन अनुसन्धानमा ख्याति प्राप्त गर्नुभएका, स्विडेनको स्टकहोम युनिभर्सिटीबाट उच्च शिक्षा हासिल गर्नुभएका, स्टकहोम सेन्टर फर इन्टरनेसनल ल एन्ड जस्टिसमा सिनियर फेलोका रूपमा रहनुभएका आदरणीय कटक मल्ल सरलाई हामीले अनुरोध गर्यौं। मल्ल सरले हाम्रो अनुरोधलाई स्वीकार गरी आजको यो हाम्रो सेसनमा अथवा अतिथि प्रवचन श्रृङ्खलामा की नोट स्पिकरको भूमिका स्वीकार गरिदिनु भएकोमा हामी स्कुल अफ लका तर्फबाट कटक मल्ल सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी विभिन्न क्षेत्रका डिग्निटरिजहरू सहभागी हुनुभएको छ। हाम्रा बिए एलएलबी का भाइ बहिनीहरू, हामी स्कुल अफ लका फ्याकल्टिज लगायत सबै डिग्निटरिजहरू यहाँ सहभागी हुनुभएको छ। उहाँहरू सबैलाई स्वागत गर्दै आजको प्रस्तुत विषय 1950 Treaty of Peace and Friendship, a discussion from international perspectives विषयमा आफ्नो धारणा, आफ्नो अवधारणा, आफ्नो फेसिलिटेसन, आफ्नो डेलिभरेसन, आफ्नो डिस्कसन राखिदिनका लागि आजका कीनोट स्पिकर आदरणीय गुरु डाक्टर कटक मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। तपाईहरु सबैलाई नमस्कार र मलाई बोलाउनुभएकोमा धेरै धेरै धन्यवाद। सबभन्दा पहिले म दुई तीनवटा कुरा यहाँहरुलाई भन्न चाहन्छु। मेरो नेपाली भाषा अलिकति म पहिले राम्रो थिएँ नेपालमा, अनि अहिले स्विडिश, इङ्ग्लिश र नेपाली तीनटै मिक्स गर्दाखेरि भाषाहरु बिग्रेको छ। म नेपालीमा बोल्दाखेरि धेरै अंग्रेजी शब्दहरु पनि प्रयोगमा आउन सक्छन्, त्यसको लागि म माफी चाहन्छु। सकभर म त्यो अंग्रेजीको प्रयोग भएको शब्दलाई पनि नेपालीमा बनाउने कोसिस गरेको छु। नम्बर 1। नम्बर दोस्रो, यहाँहरुलाई थाहा छ यो अहिले जुम भन्ने बडो आधुनिक प्रविधि छ जो राम्रो पनि छ, तर बेला बेला बोल्दाखेरि कहिलेकाहीँ डिस्टर्ब हुने हुनाले वक्ताहरूलाई चाहिँ त्यो बोल्ने कुराहरूको जुन फ्लो भन्छ नि जसलाई, त्यो चाहिँ कहिलेकाहीँ बन्द हुन्छ। त्यसकारणले सबैले म्युट गरिदिनु होला र आफूले बोल्दाखेरि चाहिँ अनम्युट गर्दाखेरि सजिलो पनि छ, त्यसमा कुनै अप्ठ्यारो छैन। किनभने कहिलेकाहीँ ब्याकग्राउन्ड नोइजले गर्दाखेरि यो आफूले प्रेजेन्ट गर्ने कुरामा चाहिँ अलिकति बाधाबाट हुनुहुन्छ। त्यसको लागि म माफी चाहन्छु, आशा चाहिँ यहाँहरूले गर्नु होला। र तर यो विषयमा चाहिँ यो कुरा के छ भन्नुहुन्छ भने 1950 को सन्धि जुन छ, सबभन्दा पहिले अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट हेर्दाखेरि सन्धि भन्ने शब्दको के हो, सन्धि भनेको के हो हैन। अब मैले यहाँ बुझे अनुसार चाहिँ धेरै विज्ञहरू पनि हुनुहुन्छ र धेरै नयाँ विद्यार्थी पनि हुनुहुन्छ। त्यसैले मैले यो बिचको मध्य मार्ग अपनाएर अलिकति आधारभूत कुराहरू र अलिकति केही महत्त्वपूर्ण विषयहरू पनि छलफलमा ल्याउँला। र सबभन्दा पहिले जसरी राष्ट्रिय कानुन अन्तर्गत जसरी करार भन्ने हुन्छ, अन्तर्राष्ट्रिय कानुनमा त्यसको करारको सट्टा सन्धि सम्झौताहरू भन्ने गरिन्छ र सन्धि सम्झौतालाई अन्तर्राष्ट्रिय कानुनको सबभन्दा महत्त्वपूर्ण कानुनी स्रोतको रूपमा मानिन्छ। जसरी राष्ट्रिय कानुनमा व्यवस्थापिका जसले पार्लियामेन्टले बनाएका नियम कानुनहरू जो मुख्य स्रोतहरू हुन्छन् कानुनका, त्यसरी अन्तर्राष्ट्रिय कानुनमा चाहिँ सन्धि सम्झौताहरू सबभन्दा महत्त्वपूर्ण स्रोतको रूपमा रहन्छन् र मान्दै आएका पनि छन्। र अन्तर्राष्ट्रिय कानुनमा यो सन्धि सम्झौतालाई विभिन्न नामहरूले वर्गीकरण गरिन्छ, विभिन्न नामाकरण गरिन्छ। कतै काहीँ सन्धि भनिन्छ, कतै काहीँ महासन्धि भनिन्छ, कतै कन्भेन्सन, प्रोटोकल, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, इभन समटाइम इट कुड बी कुनै कुनै बेला दुईटा राष्ट्रपति अथवा प्रधानमन्त्रीहरूको बिचमा भएको प्रेस वक्तव्यहरू समेत सन्धिको रूप लिन सकिन्छ। र महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो सन्धिमा के भाषा परेको छ, त्यसमा के कुरा उल्लेख गरेको, त्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईहरुलाई सबभन्दा राम्रो उदाहरण म अलि अगाडि बढ्नुभन्दा अगाडि सबभन्दा यो सन्धि भनेको के हो भन्ने विषयमा, जस्तो राष्ट्रिय कानुनमा करार भने के हो भने जस्तै त्यो विषय आज हामी गर्दैनौँ, तर यहाँ अन्तर्राष्ट्रिय कानुनमा सन्धि भने के हो। फेरि अन्तर्राष्ट्रिय कानुनमा व्यक्तिगत अन्तर्राष्ट्रिय कानुनमा करारहरू पनि हुन्छ, इन्टरनेसनल एग्रिमेन्ट्सहरू। जस्तो यहाँले अहिले यो एमसीसी सम्झौताको बारेमा प्रशस्त कुरा गरिरहनुहोस्। त्यो सम्झौता किन भयो, त्यो आज हाम्रो छलफलको विषय होइन, त्यसलाई पनि सम्झौता भनिएको छ। खैर त्यो चाहिँ करार जस्तो हो, तर यहाँ अलिकति कन्फ्युजन नहोस् भनेर यहाँलाई याद छ होइन,
1991मा जब गिरिजाप्रसाद कोइरालाजी भारत जानुभएको थियो त्यो बेलामा महाकाली सम्बन्धी एउटा अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो भारतीय प्रधानमन्त्री अन्तर्गतसँग। पछि त्यो अदालतमा मुद्दा पर्दाखेरि त्यो पनि सन्धि हो भनेर त्यसलाई स्वीकार गरिएको थियो। तर त्योभन्दा पनि महत्त्वपूर्ण छलफल कहाँबाट गर्न सकिन्छ भने सन्धिलाई बुझ्नको लागि 2009मा कोपनहेगनमा क्लाइमेट कन्फरेन्स भएको थियो, यहाँहरूमध्ये धेरैलाई थाहा छ। र त्यो कन्फरेन्समा ठुला राष्ट्रहरूका राष्ट्राध्यक्ष र प्रधानमन्त्रीहरू आएर त्यहाँ छलफल गर्दाखेरि सन्धि हुन सकिएन। तर एउटा लेख कोपनहेगन एकर्ड भनेर हो, सन्धिलाई एकर्ड पनि भनिन्छ कहिलेकाहीँ, प्रोटोकल, एकर्ड, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, जोइन्ट कम्युनिक आदि इत्यादि विभिन्न नामहरू छन्, 15-20 वटा नामहरू छ। त्यसैले भाषा के प्रयोग गरिएको छ त्यो महत्त्वपूर्ण हुन्छ सन्धिहरूमा। र जो 1950 को सन्धिहरूको लागि पनि हामीले काम लाग्न सक्छ। र त्यहाँ चाहिँ के छ भने 2009मा जब कोपनहेगन कन्फरेन्स भयो, क्लाइमेट कन्फरेन्स, त्यसमा सन्धि बनाउन सकिएन। लेख्दाखेरि कोपनहेगन एकर्डलाई चाहिँ सन्धिको रूपमा लेखियो। तर त्यो सन्धिमा इतिहासमा पहिलोपटक एउटा फुटनोट्स राखियो। त्यो फुटनोट्समा चाहिँ यो सन्धि राजनीतिक सम्झौता हो, यो कानुनी रूपमा बाध्य हुने छैन भनेर लेखियो। र यो विषयमा वास्तवमा स्विडेनको के भन्छ वातावरणीय मन्त्रालयले मलाई 9 महिनाको एउटा असाइनमेन्ट दिएको थियो। त्यसमा मैले यो लिगल स्ट्याटस अफ कोपनहेगन एकर्ड भनेर एउटा लेख पनि लेखेँ र त्यो पछि छापियो पनि यहाँको ठुलो पत्रिकाहरूमा। र त्यहाँ चाहिँ के छ भने त्यो लेख्दाखेरि त्यो भाषा चाहिँ सन्धिको जस्तो छ, करारको जस्तो भनौँ न, एउटा कानुनी भाषा छ। तर त्यसलाई कानुनी मान्यता नदिनको लागि एउटा राजनीतिक सुझबुझ समझदारीको रूपमा हो, यो कानुनी बाध्यात्मक छैन, त्यसकारणले यसको फुटनोट्समा चाहिँ यो कानुनी सम्झौता हो भनेर भन्यो। तर मैले आफ्नो अनुसन्धान गर्दै जाँदाखेरि फेरि सम्पूर्ण सम्झौताहरू कानुनी सम्झौताहरू हो। त्यो राष्ट्राध्यक्षको बिचमा हुन्छ, दुईटा सार्वसत्ता सम्पन्न राज्यहरूको बिचमा हुन्छ। त्यसैले त्यो सम्झौताहरूलाई पनि किन नमान्ने भन्ने कुरा। र त्यो हिसाबले हेर्दाखेरि धेरै जसो अवस्था, जस्तो हेलसिङ्की प्रोसेस अन्तर्गत हेलसिङ्की ह्युमन राइट्स सम्बन्धी जुन 70s जुन राजनीतिक सम्झौता भएको थियो तत्कालीन सोभियत युनियन र अमेरिकनहरूको बिचमा र युरोपियन राष्ट्रहरूको बिचमा, तर 30 वर्षपछि आएर ती राजनीतिक सम्झौता भनेको कुरा अहिले आएर कानुनी सम्झौताको रूपमा भएको छ। त्यसैले सन्धि भन्ने शब्द बडो त्यति सजिलो छैन। सुन्दाखेरि चाहिँ दुई करार जस्तै त हो नि, यो लेख्या छ त्यो लेख्या छ भन्ने कुरा हुन्छ। र सन्धि भन्ने शब्द त्यति सजिलो छैन। त्यसकारणले यहाँहरूले जुन एउटा आज टपिक राख्नु भएको छ इन्टरनेसनल पर्सपेक्टिभ भनेर, त्यसमा म तपाईँहरूलाई यो छलफल गर्न बडो खुसी पनि लागिरहेछ। आफूले जानेको कुरा आफ्नै एउटा मुलुकलाई बताउन पाउँदाखेरि मलाई पनि खुसी लागिरहेछ। त्यसैले अनि यो सन्धि भन्ना साथ वास्तवमा सन्धि के हो त? सन्धिलाई कसरी व्याख्या गरिन्छ र सन्धिलाई अन्तर्राष्ट्रिय कानुनको सबभन्दा महत्त्वपूर्ण स्रोत मान्नुपर्ने कारण के छ कि त्यो सन्धिभन्दा अरू परम्पराहरू, अरू कुराहरू कति महत्त्वपूर्ण हुन्छ हो, यो विषय चाहिँ जान्न जरुरी छ। यो विषयमा मैले यो खास गरी नेपाल भारतको यो लिम्पियाधुरा, लिपुलेख र कालापानी सम्बन्धित हुँदाखेरि मैले काठमाडौँ पोस्टमा 3टा लेखहरू प्रकाशित गरेका थिएँ। र त्यो बेलामा पनि मैले, अहिले त मलाई समय छैन, त नेपालमा विद्वानहरूको बिचमा केही छलफल भएको बेला हेर्दाखेरि त्यो युट्युबमा भएका इन्टरभ्यूहरू हेर्दाखेरि धेरै जसो त क्लियर छ। तर कहिलेकाहीँ केही विषयहरूमा चाहिँ एक प्रकारको मिसअन्डरस्ट्यान्डिङ भन्नु कि सुझबुझ नभएको भन्ने जस्तो देखिन्छ। त्यो कुरालाई चाहिँ म अलिकति क्लियर गर्न चाहन्छु। मैले कसैलाई फेरि व्यक्तिगत रूपमा मैले बढी जानेको छु, तपाईँले कम जानेको छ भन्ने कुरा होइन कि मैले आफ्नो अध्ययन अध्यापन सम्बन्धमा के गरिरहेको छु र सन्धिलाई कसरी हेरिन्छ भन्ने कुरा बताउन चाहन्छु। र वास्तवमा मलाई माफ गर्नुहोला, मैले यो विषय 1950 को सन्धि होइन कि स्टकहोम युनिभर्सिटी, कार्लस्टाड युनिभर्सिटी, यहाँको 3टा युनिभर्सिटीमा यो अन्तर्राष्ट्रिय कानुन सम्बन्धी मैले यो ग्रेजुएट कोर्सहरू र मास्टर्स कोर्स दुईटैलाई पढाउँछु। र मैले नेपालीमा त्यो पावर पोइन्ट बनाउन समय लाग्यो, समय थिएन। र यहाँ हाम्रो उपेन्द्रजीले ल तुरुन्तै गर्नु पर्यो भन्ने, मलाई 1 हप्ताको समय पनि थिएन। मैले त्यसलाई न त नेपालीमा गर्न सकेको छु, न त अङ्ग्रेजीमा गर्न सकेको छु। तर बिचबिचमा अङ्ग्रेजी पनि छ। म तपाईँहरू मलाई यो पावर पोइन्ट सेयर गर्न दिनुहोस्। त्यसले सन्धि भनेको के हो, सन्धि अन्तर्राष्ट्रिय कानुनको सबभन्दा 1 नम्बरको स्रोत भनेको के हो, सन्धि र सन्धिसँग सम्बन्धित कुराहरूलाई कसरी बुझ्नुपर्छ, त्यो सैद्धान्तिक कुराहरूलाई बुझेर 1950 को सन्धिलाई हामीले कसरी व्याख्या गर्न सकिन्छ, सायद मलाई लाग्छ त्यो सबभन्दा राम्रो हुनसक्छ। मलाई सेयर गर्न दिनुहोस् है त। ल, सेयर स्क्रिन।
यहाँ हेर्नुहोस्, यो मैले अङ्ग्रेजी र स्विडिस दुइटैमा राखेको छ, तर स्विडिस तपाईँले हेर्दै नहेर्नुहोस्, किनभने मैले स्विडिसमा पनि यो पढाउनु पर्ने हुनाले त्यो गरेको छु, तर दुर्भाग्यवश मैले गर्न सकेन। यी सबै स्लाइडहरू म प्रयोग गर्दैन, खास गरी एक दुईवटा स्लाइडहरू जो महत्त्वपूर्ण छ सन्धि कानुन बुझ्नको लागि त्यो महत्त्वपूर्ण छ। यहाँले सोध्छ इन्टरनेसनल ल सोर्सेस एन्ड ट्रिटिज भनेर, यो महत्त्वपूर्ण विषय। अन्तर्राष्ट्रिय कानुनका अरू स्रोतहरू पनि छन्, तर सन्धि सम्झौताहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण स्रोतहरू मानिन्छ। त्यस कारणले गर्दाखेरि यो लेक्चर यसमा आधारित थियो। यो चाहिँ मैले यो लेक्चरको चाहिँ यो उद्देश्य के हो, के हुन्छन् भन्ने कुरा हो, यो कुरा छोडिदिनुहोस्, यो म धेरै बताउन चाहन्न यसमा। यो चाहिँ अन्तर्राष्ट्रिय कानुन भनेको के हो भन्ने कुरा हो। यहाँहरूलाई थाहा छ अन्तर्राष्ट्रिय कानुन भनेको विभिन्न सार्वभौमसत्ता सम्पन्न राष्ट्रहरूको बिचमा सम्बन्ध निश्चित गर्ने एउटा कानुन हो। त्यसलाई अलि धेरै अहिले त्यतातिर नजाउँ, त्यो यहाँहरूलाई सबैलाई थाहा छ। र त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय कानुनका कस्तो सिस्टम छ, यो राष्ट्रिय कानुन जस्तो हुँदैन, राष्ट्रिय कानुनभन्दा अलिकति फरक हुन्छ। यसका एक्टरहरू के हुन् र राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय अदालतमा के फरक छ भन्ने कुरा अलग छ, पछि छलफलमा आयो भने यो कुराहरू उठाउँला हामी। र जस्तो राष्ट्रिय कानुनका एक्टरहरू के हुन्छन्, अन्तर्राष्ट्रिय कानुनका एक्टरहरू के हुन्छन्, त्यो विषय छ। अनि यो हो यहाँनिर चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय यहाँनिर आउँछ। जस्तो मैले यो चाहिँ अङ्ग्रेजीमै राखिदिएको छु मैले, यसलाई स्विडेनमा पनि लगभग त्यसरी नै हामीले हेर्ने गरिन्छ। र अन्तर्राष्ट्रिय अदालतको के भन्छ स्ट्याच्यु अफ इन्टरनेसनल कोर्ट अफ जस्टिस भनेर त्यसको आर्टिकल 38 मा अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू के हुन् त। जस्तो राष्ट्रिय कानुनका स्रोत के हुन्, राष्ट्रिय कानुनका स्रोत व्यवस्थापिकाले बनाएको कानुनहरू, त्यो कानुन अन्तर्गत अधिकार डेलिगेट गरेर एक्जिक्युटिभले गरेका निर्णयहरू आदि इत्यादि विभिन्न कुराहरू छन्। अदालतका निर्णयहरू जे जति छन्, जसरी राष्ट्रिय कानुनका पनि स्रोतहरू हुन्छन्, त्यस्तै अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू के हुन् भन्ने कुरामा आर्टिकल 38 यो अन्तर्राष्ट्रिय अदालतको स्ट्याच्यु भन्छ त्यसलाई त्यसको आर्टिकल 38 मा यो कुराहरू लिस्ट गरिएको छ। जस्तो 1 नम्बरमा इन्टरनेसनल कन्भेन्सन वेदर जनरल अर पर्टिकुलर इस्टाब्लिसिङ रुल्स एक्सप्रेसिभली रिकग्नाइज बाई द कन्ट्र्याक्टिङ स्टेट भनेर भन्छ। त्यो भनेको इन्टरनेसनल कन्भेन्सन भन्नाले यहाँ ट्रिटिजहरू पनि त्यो कन्भेन्सनहरू भित्र पर्छ, अनि अरू सम्झौताहरू पनि त्यही भित्र पर्छ। यो नम्बर ए मा जुन छ त्यो चाहिँ एक ट्रिटिज एग्रिमेन्ट। त्यसैले मैले सुरुमै यहाँहरूलाई भनिसकेका थिएँ, ट्रिटिजहरूलाई विभिन्न किसिमले भन्छ, कसैले कतै कन्भेन्सन भन्छ, कतै के भन्छ, विभिन्न 30-35 वटा नामहरू छन्। तर मुख्य कुरा भाषाको कुरा हो। त्यो चाहिँ नम्बर 1 भनेर ए मा त्यसलाई राखिएको छ स्रोतमा। दोस्रो नम्बर अन्तर्राष्ट्रिय परम्पराहरू, कस्टम्सहरू, होइन त्यो के हो, त्यो सुबानी बताउन चाहन्छु, बताउन त अलिकति तल। र त्यसपछि कानुनका सर्वमान्य सिद्धान्तहरू तेस्रो नम्बरमा, सी नम्बरमा। त्यो चाहिँ सबै राष्ट्रहरूले सर्वमान्य सिद्धान्तहरू जस्तो भनौँ न, जस्तो दुईटा कुरा युनिभर्सली मान्यता प्राप्त गरिया छ। जस्तो आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाइँदैन, त्यो एउटा युनिभर्सली एक्सेप्टेड प्रिन्सिपल हो, होइन। अनि मुद्दा परिसकेपछि मुद्दाका दुईटै पक्षलाई हेर्नुपर्छ, त्यो सबैले, त्यो चाहिँ युनिभर्सली एक्सेप्टेड प्रिन्सिपल। त्यस्ता अरू प्रिन्सिपलहरू पनि छन्, त्यो हेरौँला। जस्तो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित सिद्धान्तहरू पनि त्यो जनरल प्रिन्सिपलमा पर्छ कि पर्दैन, त्यो कुरा सीमा। अनि त्यसपछि जुडिसियल डिसिजनहरू, जस्तो सिभिलाइज्ड कोर्टहरू भन्छ, जस्तो राष्ट्रिय अदालतले कुनै विषयमा गहन छलफल गरेको छ, निर्णय गरेको छ भने त्यो पनि कानुनको स्रोत बन्न सक्छ। अनि फाइनली सबभन्दा महत्त्वपूर्ण कुरा, यदि कुनै राम्रो संसारको ख्याति प्राप्त कानुनविदले लेखेको कुराहरू र त्यो आधिकारिक छ, एकदमै मौलिक छ र नौलो छ भने त्यो पनि अन्तर्राष्ट्रिय कानुनको स्रोत बन्न सक्छ। त्यसैले यहाँहरू जो विद्वान हुनुहुन्छ, जो विद्यार्थीहरू हुनुहुन्छ, यहाँ एउटा चान्स के छ भने राष्ट्रिय कानुनमा जस्तो हुँदैन, अन्तर्राष्ट्रिय कानुनमा कुनै पनि हाइली क्वालिफाइड आर्टिकल तपाईँले लेख्नुभयो, त्यसको मौलिकता छ, त्यसको आधार छ, त्यसको एउटा नौलोपना छ भने त्यसलाई पनि अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा मानिन्छ। हेर्नुहोस्, त्यसैले त्यो एउटा अन्तर्राष्ट्रिय कानुनमा राष्ट्रिय कानुनमा पनि एउटा त्यस्तो सम्भावना हुनसक्छ। यदि कुनै विषयमा तत्कालीन कुनै कानुन छैन, त्यो विषयमा के हेर्नु पर्यो भने के यो सन्धि सम्झौता पनि छैन, परम्परा पनि छैन, जनरल प्रिन्सिपल पनि छैन, निर्णय पनि छैन भने त्यस्तो अवस्थामा राष्ट्रिय कानुनमा पनि त्यो चान्स हुनसक्छ। तर त्यो चान्सभन्दा बढी अन्तर्राष्ट्रिय कानुनमा यो छ। त अब यो हेर्दाखेरि विद्यार्थीहरूलाई कहिलेकाहीँ धेरै जसो कानुनविदहरूले, धेरै जसो प्राध्यापकहरूले के पढाइन्छ भने यो कतै हायरार्की हो कि वर्ग के अरे
वर्णानुक्रम निश्चित गरेको हो कि 1 नम्बरको सम्झौता 2 नम्बरको कस्टम त्यो भनेको हो कि भन्ने कन्फ्युजन हुन्छ। त्यसैले त्यो कन्फ्युजनमा साधारण हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। तर तपाईहरुलाई अलिकति महत्त्वपूर्ण विद्यार्थीहरूलाई हामीले पढाउनु पर्ने कुरा चाहिँ यो जस्तो जुन हायरार्की छ त्यो हायरार्की भन्दा अलिकति फरक हुन्छ सिद्धान्तहरु। त्यसैले त्यो विषयमा हामीले गइसकेपछि मात्रै हामी 1950 को सन्धिमा चाहिँ हामीहरु आउला। र 1950 को सन्धि कहाँनिर आउँछ भन्दाखेरि यहाँ नम्बर ए मा जुन छ अन्तर्राष्ट्रिय कन्भेन्सन ट्रिटिस कन्भेन्सनहरु हो त्यो अन्तर्गत हाम्रो ए नम्बरको स्रोत चाहिँ 1950 को सन्धि हो। यो चाहिँ अब स्विडिशको छोडिदिउँ हामीहरु। अनि यहाँनिर एउटा कुरा यहाँले अलिकति विचार के गर्नुपर्छ भने जस्तो मैले भने नि सन्धि सम्झौता परम्परा कानुनका सिद्धान्तहरु र त्यसपछि अर्को मैले तपाईले कुनै कानुन ख्यातिप्राप्त कानुनविदहरुले लेखेका कुराहरुमा के त्यो हायरार्की हुन्छ त तब त्यो कुन भन्दा कुन महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हुन्छ त्यो चाहिँ हुँदैन। हेर्नुस् एउटा कुरो वास्तविकतामा जस्तो कुनै एउटा सन्धिमा विभिन्न कुराहरु परेको हुन सक्छ। एउटा सन्धिमा सन्धिकै नौलो कुरा परेको हुन सक्छ, सन्धिमा परम्पराको कुरा परेको हुन सक्छ, सन्धिमा परम्परागत कानुनको कुरा परेको हुन्छ, सम्झौतामा साधारण प्रिन्सिपलको कानुनका सिद्धान्तको सर्वमान्य सिद्धान्तको विषय परेको हुन सक्छ, कुनै एउटा लेखकले लेखेको कुरा पनि त्यस सन्धिमा परेको हुन सक्छ। र यदि यो दृष्टिकोणबाट यहाँले हेर्नु भने 1950 को सन्धिमा विभिन्न नौलो कुराहरु पनि छन्, त्यसमा सर्वमान्य सिद्धान्तहरु पनि परेका छन् र विभिन्नहरु छन्। त्यो चाहिँ हेर्ने तरिकाले तपाईले बताउँछ। जस्तो एउटा डाक्टरले एनाटोमी र फिजियोलोजी कसरी गर्छ त्यसरी हामी सन्धिलाई पनि एनाटोमिकल एन्ड फिजियोलोजिकल स्टडी गर्न सक्छौं। जस्तो सन्धि भनेको के हो र के छ, सम्झौता भनेको के हो भन्ने कुरा। जस्तो सम्झौताहरु चाहिँ लिखितै हुन्छन् जहिले पनि, परम्परागत कानुन चाहिँ अलिखित हुन्छ। सम्झौताबाट आफूलाई पछि हटाउन सकिन्छ, परम्परागतबाट हटाउन सकिदैन। हेर्नुस् यदि परम्परागत अन्तर्राष्ट्रिय कानुन केही छ भने कुनै पनि राष्ट्रले यस परम्परामा मान्दैन भन्न पाउँदैन। परम्परा के हो चाहिँ त्यो चाहिँ त्यसको एउटा महत्त्वपूर्ण आधार छ। तर यो सन्धि सम्झौता जस्तो दुईटा पक्षले चाहेमा यो खारेज गर्न पाउनेछन् भने जस्तो हुँदैन। जस्तो 1950 को ट्रिटीमा त्यो कुराहरु छ। त्यसैले यो विषय यहाँले ध्यान दिनु जरुरी छ। अनि अर्को एउटा महत्त्वपूर्ण छ, यो स्लाइड चाहिँ सबभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय कानुनका विद्यार्थीहरूलाई पढाउँदाखेरि, अध्ययन गर्दाखेरि, अध्यापन गराउँदाखेरि यो जुन अघि मैले यहाँहरूलाई बताए नि अन्तर्राष्ट्रिय कानुनका स्रोतहरुका कुनै हायरार्की छ कि भन्ने कुरामा यो अति महत्त्वपूर्ण छ। यो विषय धेरै जसो कानुनविदहरुले र प्राध्यापकहरुले पनि नौला विद्यार्थीहरूलाई पढाउँदैनन्। अनि अर्को एउटा कन्फ्युजन के छ भन्नुहुन्छ भने यो स्लाइडलाई अलिकति म समय दिन चाहन्छु। खास गरी युरोपमा एउटा समस्या देखिन्छ। युरोपियन राइटरहरूले के लेख्छ भने हार्ड ल र सफ्ट ल भन्छ। हेर्नुस् है, अनि धेरै जसो विद्यार्थीलाई मैले आज स्विडेनमै पढाएको 30 वर्ष भयो, लगभग 28 वर्ष भयो लगभग। त्यहाँ चाहिँ मैले हरेक विद्यार्थीलाई व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ सफ्ट ल एन्ड हार्ड ल भनेर सोध्दाखेरि धेरै जसो ग्रेजुएट विद्यार्थीहरूलाई के पढाएको हुन्छ भने सफ्ट ल इज नन बाइन्डिङ भनेर पढाएको हुन्छ, व्हिच इज कम्प्लिटली रङ। हेर्नुस् है, यो तपाईहरुले युरोपियन राइटरहरूले लेखेको किताबहरु हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो लेखेको हुन्छ। त्यो मैले अस्ति धेरै जसो मेरो सिनियर प्रोफेसरहरु हाम्रो यो स्विडिश जुन सेन्टरको यहाँले कुरा गर्नुभयो, स्टकहोम सेन्टर फर इन्टरनेसनल ल एन्ड जस्टिस भनेर, त्यो स्विडेनका धेरै जान्ने मान्ने यहाँको जस्तो मान्छेहरु त्यसमा सदस्यहरु छन्, म पनि त्यसको सदस्य छु। अनि त्यहाँ हाम्रो अहिले यो कोरोना कालमा हरेक बुधबारको लन्च आवरमा चाहिँ हामी अक्सर गरेर भेट्छौं। अनि मैले एउटा लेख पनि लेखेको थिएँ। अनि गत वर्ष इन्डियाको पनि 4-5 वटा युनिभर्सिटीले त्यो विषयमा मलाई बोलाएको थियो, इन्डियन एसोसिएसन अफ इन्टरनेसनल लमा। र यही विषय मैले उहाँहरूलाई छलफल गर्न खोजेको थिएँ। वाइ डु यु क्लासिफाई समथिङ इज हार्ड ल एन्ड अदर थिङ इज सफ्ट ल? अब्भियसली देयर आर सफ्ट ल एन्ड हार्ड ल। तर यो सफ्ट ल भन्नाले के साधारणतया के व्याख्या गरिन्छ भने कानुनका सिद्धान्तहरु जो महत्त्वपूर्ण हुन्छन् तर तिनीहरुको देयर इज नो इनबिल्ट मेकानिजम फर इम्प्लिमेन्टेसन। त्यसलाई अब नेपालीमा कसरी भन्ने, यस्ता सिद्धान्तहरु हुन्छन् जसलाई प्रयोग गर्नको लागि, जसलाई प्रभावकारी बनाउनको लागि त्यसमा कुनै एउटा मेकानिजम हुँदैन, कुनै एउटा संयन्त्र हुँदैन, त्यसलाई चाहिँ सफ्ट ल भनिन्छ। जबकि हार्ड लमा चाहिँ त्यो संयन्त्र हुन्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ। तर यदि मेरो भनाइ चाहिँ के भने यदि तपाईलाई त्यो इम्प्लिमेन्ट गर्नु नै छैन भने त्यसलाई किन ल भनिरहनुहुन्छ? इट शुड बी कल्ड समथिङ एल्स।
होइन। तर त्यसैले पढाउँदाखेरि सफ्ट ल भन्नाले नन बाइन्डिङ भनेर पढाउनु हुँदैन। हो, त्यस्ता सर्वमान्य सिद्धान्तहरू जो राष्ट्रले मान्नुपर्छ त्यो नमान्नु भन्न खोजेको होइन। त्यसैले इभन सिनियर मोस्ट लयरहरूको, सिनियर मोस्ट जुरिस्टहरूको किताब पढ्दाखेरि त्यो एउटा गल्ती देखिन्छ। त्यसैले यो विषयमा चाहिँ हामी एकदमै सतर्क रहनुपर्छ, नम्बर 1। नम्बर दोस्रो, यो जुन मैले आर्टिकल 38 जुन अघि यहाँलाई बताएँ माथि, त्यो आर्टिकलको जुन मैले लिस्ट देखाएँ अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू, त्यसलाई वास्तविक बुझ्नको लागि, त्यसको हायरार्की छ कि छैन बुझ्नको लागि यो स्लाइड अति आवश्यक हुन्छ। जस्तो अन्तर्राष्ट्रिय सम्झौता भन्नाले के हो भने त्यो कुनै एउटा लामो समयदेखि परम्परागत रूपमा विकसित हुँदै आएको सिद्धान्तहरू हुन् र त्यसलाई चाहिँ हामीले मान्नुपर्छ, नम्बर 1। तर त्यो हुँदैमा अर्को 3टा प्रिन्सिपल छ, जुस कोगेन्स, ओपिनो जुरिस र अर्गा ओम्नेस। यो चाहिँ यसको नेपालीमा म केही बनाउन सक्दैन, यसलाई स्विडिसमा पनि बनाउन सक्दैन, यो रोमन ल्याङ्ग्वेजहरूबाट विकसित भएको हो। जुस कोगन्सलाई जुस कोगन्स नै भन्नु सायद तत्कालको लागि, कसैले पछि संस्कृतबाट त्यसलाई नेपाली बनाउनु भएको छ भने म तपाईँहरूलाई खुसी हुन्छु। जुस कोगेन्स भन्नाले कि यस्ता धेरै नर्महरू हुन्, त्यस्ता परम्परागत यस्ता नर्महरू हुन् जसबाट तपाईँले आफूलाई फिर्ता लिन पाउँदैन। राष्ट्रहरूले होइन म यसबाट फिर्ता लिन्छु भन्न पाइँदैन। जस्तो संयुक्त राष्ट्रको बडापत्रमा के लेखेको छ भने 2 वा 2 देशभन्दा बढी बिचको जुन विवाद छ भने त्यसलाई केही अवस्थामा बाहेक, आत्म सुरक्षाका बाहेक अरू विषयमा कुनै पनि शक्तिको प्रयोग गर्न पाइँदैन भनेर लेखिएको छ। हेर्नुहोस् है। र होइन म त्यो मान्दैन भन्न कसैले पनि पाउँदैन। जस्तो म जेनोसाइड गर्छु भन्न पाउँदैन, रेसियल डिस्क्रिमिनेसन गर्न पाइँदैन, क्राइम अगेन्स्ट ह्युम्यानिटी र यो स्लेभ ट्रेड र स्लेभरी, यो ह्युमन ट्राफिकिङ त्यो गर्न पाइँदैन। यस्ता केही अन्तर्राष्ट्रिय युनिभर्सल्ली एक्सेप्टेड नर्म्सहरू छन्। त्यो नर्म्सहरूलाई मान्नुपर्ने बाध्यता छ राष्ट्रहरूलाई, चाहे त्यो सम्झौतामा होस् चाहे जुनसुकै। म यो कुरा मान्दैन भन्न पाइँदैन, म शक्तिको प्रयोग गर्छु भन्न पाइँदैन हो। तर यो विवादास्पद विषय छ, जस्तो कलेक्टिभ सेक्युरिटी के हो, सेल्फ डिफेन्स के हो, त्यो चाहिँ पछि छलफलमा आएमा कुरा गरौँला। अनि अर्को एउटा कुरा छ जो सन्धि सम्झौता जो कानुनका स्रोतहरूको जो बारेमा मैले जुन बताएँ, जस्तो भन्नुहोस् ओपिनो जुरिस भन्छ, जसलाई प्र्याक्टिस व्यवहारमा के आइरहेको छ। जस्तो नेपाल चाइनाकोमा एउटा म्यारेज भएको छ, चाइनिज म्यारेजलाई स्विडेनमा मान्यता दिने कि नदिने भन्ने कुरा होइन। चाइनामा म्यारेज गर्ने तरिका एउटा हुन्छ, भारतमा म्यारेज गर्ने तरिका अर्को हुन्छ, नेपालमा म्यारेज गर्ने तरिका अर्को हुन्छ। त्यो विषयलाई कसरी मान्यता दिने, प्र्याक्सिस भन्छ, जस्तो ओपिनो जुरिस अथवा त्यो जो छ त्यसलाई पनि हो। तपाईँमा जस्तो भनौँ स्विडिस एउटा चाइनिज कपल अथवा इन्डियन कपल अथवा साउथ अफ्रिकन कुनै एउटा मुलुकको एउटा कपल चाहिँ स्विडेनमा आएछ भने त्यो म्यारेजलाई हामी मान्दैनौँ भन्न मिल्दैन। दिज आर सर्टेन युनिभर्सल्ली एक्सेप्टेड प्रिन्सिपल होइन। तर यसमा पनि धेरै विवाद छ आजकलको जमानामा। जस्तो हिजाब र बुर्का लाउन पाउने कि नपाउने भन्ने कुरा आजकल युरोपमा बडो चर्चाको विषय भएको छ र यसमा विभिन्न अवस्थाहरू पनि छन्। अनि तेस्रो प्रिन्सिपल अर्गा ओम्नेस जसले भन्छ, त्यो चाहिँ कमन कन्सर्न अफ अल, जो सबै मानवीय सभ्यता, मानव जीव, ह्युमन स्पिसिसलाई जो सबैको लागि कन्सर्न छ, त्यो कुराबाट विड्र गर्न पाउँदैन मुलुकहरूले। चाहे तपाईँ कानुनको स्रोत जेसुकै भन्नुहोस्, माथि जुन लिस्ट हामीले जुन गरेका थियौँ, जस्तो भन्नु न म स्लेभरी फेरि सुरु गर्छु होइन, अथवा म 3-4वटा कुरा भनौँ न, द नर्म अगेन्स्ट स्लेभरी, द सस्टेनेबिलिटी प्रिन्सिपल, र अर्को एउटा के भन्छ भने जस्तो भनौँ न एक किसिमले यो अहिले दिगो विकास सम्बन्धी जुन सिद्धान्त आएको छ 1987 को जुन रिपोर्ट, युएन रिपोर्ट आएको थियो, त्यो रिपोर्टदेखि यता अहिले जे जति सन्धि सम्झौता र विभिन्न राष्ट्रिय कानुनमा पनि दिगो विकास सम्बन्धी जुन विषय आएको छ, त्यो विकासको बारेमा म विरुद्धमा जान्छु भन्न पाइँदैन। तपाईँले सन्धि गरेर पनि अथवा अदालतको निर्णय गरेर पनि त्यो विषयमा जान पाइँदैन। त्यसकारणले यहाँलाई मैले भन्न खोजेको चाहिँ के हो भने, मैले जुन पहिलो स्लाइड देखाएको थिएँ कानुनका जति स्रोतहरू छन् त्यसलाई यो हिसाबले हेर्नुभयो भने तपाईँ के देख्नुहुन्छ, देयर इज नो हायरार्की हो। सन्धि सम्झौता कानुनको सबभन्दा महत्त्वपूर्ण स्रोतहरू हुन्, तर त्यसरी चाहिँ मान्न पाइँदैन। अब यो कति अवस्थामा कति वर्ष भएपछि के अरे परम्परा महत्त्वपूर्ण हुन्छ, त्यो आजको हाम्रो विषय होइन। अनि अब फाइनल विषय चाहिँ 1950 को सन्धिमा आउनुभन्दा अगाडि फाइनल विषय चाहिँ के हो भने,
सन्धि सम्बन्धी एउटा कन्भेन्सन छ, भियना कन्भेन्सन अन द ल अफ द ट्रिटी। त्यो नै यसको सबभन्दा भगवत गीता भनौँ न, हामी नेपालीहरू त्यसबाट बढी बुझ्छौँ। सन्धि सम्झौताको सबभन्दा महत्त्वपूर्ण गुठी कुरा यो महाभारतको भगवत गीता भनेकै यही हो। यो 1969 भियना कन्भेन्सन अन द ल अफ द ट्रिटिज, सन्धि कसरी गर्ने, केलाई सन्धि भन्ने, कसरी रेटिफिकेसन गर्ने, कसरी नेगोसिएसन गर्ने भन्ने कुरा त्यसमा सम्पूर्ण कुराहरू लेखिएका छन्। त्यसकारणले यो मान्नुपर्छ। कसरी फोर्समा कसरी आउँछ, कस्ता किसिमका ट्रिटी हुन्छन्, युएन अन्तर्गत त्यसलाई कसरी हेरिन्छ। म अब यो स्लाइड चाहिँ बन्द गर्छु। यो चाहिँ थ्योरिटिकल कुरा हो। अब म तुरुन्तै छोटकरीमा, तपाईँहरूलाई समय धेरै लिन चाहन्न, हामीहरूको विषयमा छलफल होस् जो म चाहन्छु। 1950 को सन्धि जो छ त्यसमा 2-4वटा कुरा छन् जो महत्त्वपूर्ण छन् र चर्चाको विषय पनि भएको छ अहिले पछिल्लो समयमा। आशा छ मैले जुन ब्याकग्राउन्डमा थ्योरिटिकल इन्ट्रोडक्सन जुन दिएँ अन्तर्राष्ट्रिय कानुनको सन्धिलाई बुझ्ने तरिका चाहिँ यो हो र यही बुझाइ अन्तर्गत हामीले 1950 को सन्धिलाई कसरी हेर्ने। यो 1950 को सन्धिको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने भारत र नेपालले एक अर्कोको सार्वभौम सत्तालाई स्वीकार गरेको छ, नम्बर 1। र अब मानिलिनुहोस् तपाईँले यो अहिले यो इपिजी ग्रुप भन्ने तपाईँले चर्चामा मलाई भन्दा बढी तपाईँलाई थाहा छ, त्यो यो रिपोर्ट पठाइयो अरे नेपालमा चाहिँ 1950 को सन्धिलाई नयाँ रिभिजन गर्ने, रिन्युअल गर्ने अथवा नयाँ बनाउने भन्ने बारेमा धेरै वर्षदेखि चलन चल्ती भइरहेको छ। र म आज चाहिँ यहाँहरूलाई राजनीतिक दृष्टिकोण भन्दा पनि प्योरली जुरिस्टिक प्रिन्सिपल के हो, जुरिस्टिक एङ्गलबाट छलफल गर्न गइरहेको छौँ। पछि स्ट्रेटेजिक र राजनीतिक कुरा आएछ भने हामी पछि छलफल गरौँला। र यहाँ चाहिँ के छ, पहिलो प्रिन्सिपल चाहिँ के छ भने, सर्वमान्य सिद्धान्त चाहिँ के छ भने नेपाल र भारतले एकअर्कोको पारस्परिक सार्वभौम सत्तालाई स्वीकार गर्छ। सार्वभौम सत्ता भनेको कुरा यहाँहरूलाई थाहा छ, ट्रिटी अफ वेस्टफेलिया 16th सेन्चुरीबाट सुरु भयो युरोपमा, र सार्वभौम सत्ता भनेको कुरा बडो महत्त्वपूर्ण छ। र नेपालमा एउटा कुरो चाहिँ बडो राम्रो लाग्छ मलाई, यो सन्धि चाहिँ असमान सन्धि छ भनेर छलफल भएको छ। तपाईँलाई थाहा छ संयुक्त राष्ट्रसङ्घको बडापत्र पनि असमान सन्धि हो, संयुक्त राष्ट्रको बडापत्र स्वयं पनि एउटा समान सन्धि हो। त्यसैले मलाई कहिलेकाहीँ धेरै साथीहरूलाई बुझाउन गाह्रो पर्छ। म अलिकति क्रिटिकल थिङ्किङमा विश्वास गर्छु म, किनभने तपाईँ यदि हामीले क्रिटिकल्ली समाजलाई समालोचनात्मक र आलोचनात्मक दृष्टिले हेरेन भने यो जुन संसारमा जे जति विकास भयो आजसम्म त्यो चाहिँ हामी विकासको पछाडि चाहिँ आलोचनात्मक दृष्टिकोण नै रहेको छ। जस्तो यदि आलोचनात्मक दृष्टि हुँदैन थियो भने जस्तो स्लेभ ट्रेड, कोलोनलिजम, जे जति ऐतिहासिक अपराध भएका थिए त्यो समालोचनात्मक दृष्टि नभएको भए समाज अगाडि बढ्ने थिएन। त्यसैले मेरो समालोचनात्मक दृष्टिकोण अथवा आलोचनात्मक दृष्टिकोण चाहिँ के छ भन्नुहुन्छ भने हामी 1950 को सन्धि मात्र होइन, संयुक्त राष्ट्रको बडापत्र समेत असमान सन्धि छ। यदि तपाईँले भियना के अरे ट्रिटी अफ वेस्टफेलियाबाट हेर्नुभयो भने त्यसमा के छ भने सबैको सोभरेन इक्वालिटी मानेको छ। संयुक्त राष्ट्रको बडापत्र अनुसार सोभरेन इक्वालिटी भन्छ, तर 5वटा राष्ट्रलाई अरूभन्दा बढी अधिकार दिएको छ। सबभन्दा ठुलो अन्तर्राष्ट्रिय कानुनको सबभन्दा ठुलो बदमासी त्यहाँनिर भएको छ। तर त्यो अब हामीले गरेर गर्न सक्दैनौँ। यहाँ युरोप अमेरिकामा पनि मैले कतिचोटि कन्फ्रन्ट गरेको छु यहाँको प्रोफेसरहरूसँग, यो 5वटा राष्ट्रहरूलाई बढी भिटो पावर दिनुको पछाडि के हो, यो के भन्छ, जर्ज अरवेलको अल आर इक्वल बट सम आर मोर इक्वल देन अदर्स भने जस्तै, वाट डज द्याट मिन? त्यसलाई चाहिँ एज इफ कि इट इज गड गिभन भने जस्तो हामीले स्वीकार गरेका छौँ। त्यसैले दोस्रो विश्वयुद्धपछि जब संयुक्त राष्ट्रसङ्घ बन्यो त्यसले एउटा न्यू कोलोनियल स्ट्रक्चर बनाएको छ। बनाए मतलब त्यहाँ पावरफुल राष्ट्रहरूले ब्यालेन्स गरेर राखेको छ। त्यो एउटा पर्सपेक्टिभ हो। अब नेचुरली नेपाल इन्डिया पनि के भयो भने भारत ब्रिटेनबाट स्वतन्त्र भयो 1947मा सरी, अनि नेपाल पनि एक प्रकारको आधुनिकीकरण र लोकतन्त्रीकरण भयो। र त्यो बेला जुन सन्धि बन्यो नि त्यसमा धेरै कुराहरू तलमाथि परेका छन् र यसलाई बौद्धिक रूपले हामीले च्यालेन्ज गर्न सक्नुपर्छ। यो खास गरी तेस्रो विश्वयुद्धका अन्तर्राष्ट्रिय कानुनका कानुनविदहरूले यो 1950 देखि अहिलेसम्म के गरिरहेछन् भन्नुहुन्छ भने उनीहरूले आफ्नो आत्मनिर्णयको अधिकारको कुरा गर्छन्, सबै विषयहरू गरिरहेछन्, तर युएन सम्बन्धी कुराहरूमा चाहिँ त्यहाँ चाहिँ अनइक्वल छ भनेर भन्दैनन् कसैले। र नेचुरली वेस्टर्न युरोपियन र चाइनिज र अमेरिकन, चाइनिज र रसियनले भन्ने कुरा आएन, किनभने उनीहरूको पनि आफ्नो प्रभुत्व छ। इन्डियनहरूले बल्ल अहिले सुरु गरिरहेछन्, भारतीयहरू, ब्राजिलियनहरू, साउथ अफ्रिकनहरू, जापानिजहरू, इभन जर्मन, इभन युरोपियन युनियन ट्राई गरिरहेछ यसलाई चेन्ज गर्नको लागि। त्यसैले होल इन्टरनेसनल स्ट्रक्चर नै एक प्रकारको इम्ब्यालेन्स छ। यो हिसाबले गर्दाखेरि यदि हामीले ट्रिटी अफ वेस्टफेलियाको सोभरेन इक्वालिटीले मान्ने हो भने, त्यसैले यो विषय बडो गहन विषय छ। हामी मात्र होइन, संसारका एक किसिमले जस्तो भारत स्वयं पनि त्यो किसिमले पिडिएको छ।
हेर्नुहोस् है, यहाँ 1950 को सन्धि अन्तर्गत हेर्दाखेरि इन्डियनहरूले जुन इन्टरप्रिटेसन 1950 को गरिरहेछ, म पनि इपिजीको त्यो रिपोर्ट त हामीले पढ्न पाएको छैन, अहिलेसम्म सब पब्लिक भएको छैन के अरे होइन, तर जे जति कमेन्टहरू हामीले पढ्न पाछौँ, जस्तो संयुक्त राष्ट्रसङ्घको बडापत्र अन्तर्गत महासभाको के अरे सेक्युरिटी काउन्सिल सुरक्षा परिषदको मेम्बर बन्न, स्थायी मेम्बर बन्न भारत एकदम लालाइ छ, किनभने त्यहाँ इम्ब्यालेन्स छ भनेर। तर नेपालले अलिकति इन्टरप्रिटेसन गर्यो भने चाहिँ त्यसलाई चाहिँ फेरि अर्को इन्टरप्रिटेसन गर्छ। त्यसैले मेरो एउटा क्रिटिकल थिङ्किङ के छ भने कानुनको व्याख्या गर्दाखेरि यु हेभ टु हेभ सेम इपिस्टोमोलोजिकल एन्ड अन्टोलोजिकल ट्रिटमेन्ट टु द इस्यु, meaning that you cannot have one law for friend and another law for enemy. र यसको साथसाथै यो हिसाबले हेर्दाखेरि जस्तो हामीले नेपालको लागि एउटा ट्रिटमेन्ट गर्ने, भारतको लागि अर्को ट्रिटमेन्ट गर्ने भन्ने कुरा पनि आउँदैन हो। यो विषयमा चाहिँ हामी क्लियर हुनुपर्छ, क्लियर कट हुनुपर्छ, नम्बर 1। नम्बर 2, 1950 को सन्धिमा अर्को एउटा कुरा के छ भने यो विषय पछि छलफलमा आउनेलाई मलाई सबभन्दा अलि अप्ठ्यारो लागेको चाहिँ धारा 8 वा 7 मा त्यो पछि कन्फर्म गर्न। त्यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो 1950 को सन्धिले त्योभन्दा पहिले ब्रिटिस इन्डियाको बेलामा भएका सम्पूर्ण सन्धिहरूलाई चाहिँ खारेज गर्छ भनेर भनेको छ। यहाँहरूले बुझ्नु होइन हो, यो चाहिँ अति बढी महत्त्वपूर्ण छ। नेपालमा धेरै जसो वकिललाई के परेको छ भने यो खारेज गरेपछि एक ग्रुपले के भन्छ, अनि के हामी 1815 को सुगोली सन्धितिर जान्छौँ कि इन्डियाले फेरि 1815 को सुगोली सन्धि पनि खारेज गर्न खोज्या हो। हेर्नुहोस् है, यो चाहिँ चर्चाको विषय हुनसक्छ तपाईँहरूको विद्यार्थीको लागि र बौद्धिक दृष्टिकोणको लागि। यो विषय कालापानी, लिपुलेक, लिम्पियाधुरासँग पनि सम्बन्धित थियो, भएको छ। अनि एकजना विद्वान, म नाम चाहिँ बिर्सेँ, यो एकजना ठुलो इन्टरभ्यूमा उहाँले के भन्नुहुन्छ, यो 1950 सन्धिको बढी कुरा गर्नु हुँदैन र तपाईँले यसलाई चेन्ज गर्नुभयो भने फेरि पुराना सन्धिहरू सबै प्राप्त नेपालको सार्वभौमसत्ता नै मान्दैनन् नि फेरि इन्डियाले, कुरो बुझ्दैन हो। त्यस्तो कुरा पनि गरिरहेछ। त यदि त्यो त्यतिसम्म मूर्ख इन्डियनहरू पनि छैनन् हेर्नुहोस्। र यो 1950 को सन्धिले भएका सम्पूर्ण पुराना सन्धिहरू खारेज गरेको छ भन्दैमा 1815 के भन्छ सुगौली सन्धिले निर्धारण गरेको बोर्डर चाहिँ हुन्छन्, त्यो विभिन्न कुराहरू बनिसकेका हुन्छन्। त्यस कारणले त्यो अति महत्त्वपूर्ण छ, यहाँहरूले बुझ्नुपर्ने कुरो। अनि 1950 को सन्धिको कुरा गर्दाखेरि हामीले तुरुन्तै के पनि हेर्नुपर्छ भने 1960 चाइनासँग भएको सिमिलर एउटै लगभग मिल्दोजुल्दो खालको ट्रिटी त्यहाँनिर पनि हेर्न मिल्छ हामीले। तर एउटा फरक र भारतसँग भएको सन्धि र चीनसँग भएको सन्धिको बिचमा फरक चाहिँ के देखिन्छ भन्नुहुन्छ भने जसरी भारत र नेपालको बिचमा फ्री के भन्छ एउटा भारतीय नागरिक नेपालमा आउन पाउने, नेपाल नागरिक भारतमा जान पाउने र नेपालमा चाहिँ भारतीय नागरिकले जमिन खरिद गर्न नपाउने आदि इत्यादि जुन कुराहरू छन् त्यो किसिमको एरेन्जमेन्ट चाइनिजहरूसँग छैन। किनभने त्यो पोलिटिकल रियालिटीको कारणले पनि हो, त्यो विभिन्न परम्परागत कारणले त्यो गर्न बाध्य भएका छन् हो। यो विषयमा चाहिँ नेपाल र भारतले अब कसरी नयाँ परिस्थितिलाई सिर्जना भएको नयाँ परिस्थितिलाई चाहिँ हामी छलफलको विषयमा ल्याउँला। यो मलाई लाग्छ इपिजीको पनि एउटा सबभन्दा ठुलो चर्चाको विषय भएको छ। र त्योदेखि बाहेक चीन र भारतको बिचमा एउटा यो दुईटा सन्धि 1950 को सन्धि र भारतसँग 1950 सन्धि र जस्तो नेपालले चाह्यो भने हतियारहरू मगाउन सक्ने भन्ने कुरा प्रावधान पनि छ, जो कुरो चीनसँगमा छैन। हेर्नुहोस् है, यहाँहरूले यो हेर्नु भएको छ। तर त्यो सन्धिलाई सबभन्दा महत्त्वपूर्ण च्यालेन्ज कहाँबाट आएको छ भन्नुहुन्छ भने जब राजा वीरेन्द्रले चीनबाट हतियार मगाएको 1988-89 मा, त्यो बेला भारतसँग एउटा ठुलो छलफलको विषय हो, यहाँहरू सबैलाई थाहा छ। र त्यो बिचमा फेरि 1965 मा राजा महेन्द्रले भारतसँग एउटा सेक्रेट एग्रिमेन्ट गर्यो, जो कुरो पछि ऋषिकेश शाहले त मलाई भन्नुभएको थियो, पहिले नै थाहा भइसकेको थियो। तर त्यो 1991 मा भारतको स्टेट्समन भन्ने पत्रिकामा पहिलोचोटि पब्लिस भयो र त्यसमा चाहिँ पनि त्यसलाई अलिकति कन्फर्म गरेको थियो। भारतले
नेपालले भारतलाई सोधेर नै के भन्छ हात हतियार मगाउनु पर्ने, भारतसँग कन्सल्ट गर्नुपर्ने, र अर्को अघि मैले भन्न बिर्सेँ, दुईटा देशको बीचको कुरालाई चाहिँ जस्तो कुनै तेस्रो राष्ट्रसँग भएको कन्फ्लिक्टलाई भारत र नेपालले एकअर्कालाई सूचना गर्नुपर्ने भन्ने पनि छ। न त भारतले सूचना गरेको छ आज, न त नेपालले नै सूचना एकअर्कालाई प्रदान गर्छ। त्यो कुरा छलफलमा आयो। अनि अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने, जो मैले अघि भन्न बिर्सेँ, सन्धि कानुनको सबभन्दा महत्त्वपूर्ण सिद्धान्त के छ भने रेभसिक स्ट्यान्टिबस एन्ड प्याक्टा सन्ट सर्भेन्टा भन्छ होइन। यो पनि रोमन टर्मिनोलोजी, कन्ट्र्याक्ट इन गुड फेथ, र अर्को चाहिँ सब्स्टेन्टियल चेन्ज अफ सर्कमस्टान्सेस भन्ने छ। त्यो अघि मैले बताउन बिर्सेँ। यो कुरो अति नै महत्त्वपूर्ण छ। त्यो भनेको चाहिँ कुनै फेथमा इमान्दारीपूर्वक त्यो सम्झौताका दायित्वहरू वहन गर्नुपर्छ। साथै यदि कुनै आधारभूत त्यो परिस्थितिमा आधारभूत परिवर्तन आयो भने त्यो अनुसार गर्नुपर्छ भन्ने छ। र यो जुन दुईटै कुरा नेपाल र भारतको बिचमा भएको देखिँदैन। भारतले पनि नेपाललाई सूचना नदिने, नेपालले सूचना दिनुपर्ने बाध्यता पनि देखिएन, नम्बर 1। नम्बर दोस्रो, जब 1965 को सेक्युरिटी एग्रिमेन्ट जुन भयो, पछि राजा वीरेन्द्रले नेपाल चाइनाबाट केही हतियारहरू मगायो। त्यो बेलामा 1 वर्षको ब्लकेट पनि भयो। म त्यो बेलामा नेपालमै थिएँ। त्यो बेला मैले पनि एउटा लेख लेखेको थियो, राइट अफ ल्यान्ड लक स्टेट भनेर। र अब यो विषयमा चाहिँ अझै पनि छलफलको विषय छ। अझ अब इपिजीले यसलाई कसरी गरिरहेको पेश गर्यो, नेपालमा के छलफल हुने, नयाँ किसिमले कसरी जाने, फन्डामेन्टल चेन्जेस अफ सर्कमस्टान्सेस कसरी आएको छ, यो चाहिँ चर्चाको विषय हुनसक्छ। नयाँ विद्यार्थीहरू एउटा पेपर के अरे पिएचडी थेसिस आदि इत्यादिको विषय हुनसक्छ। त्यो पनि छँदैछ यहाँ। र त्यसैले यो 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 बडो कम्प्लिकेटेड कुरा छ। तर यहाँनिर एउटा कुरो अनि अर्को, नेपालको भारतसँगको सम्झौता, मैत्री सम्झौता 1950 र चाइनासँगको मैत्री सम्झौता 1960 कोमा एउटा कुरो अर्को सिद्धान्त के छ भने, त्यहाँ लेखिएको दुई देशको बिचमा कुनै पनि विवाद भयो भने हामी कूटनैतिक समाधान गर्नेछौँ। त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाने भन्ने कुरा दुईटैमा छैन। हेर्नुहोस्, यहाँ सुन्नुहोस् है। त्यसैले यो अन्तर्राष्ट्रिय कानुन भनेको देख्दाखेरि जति सजिलो देखिन्छ त्यति सजिलो पनि हुँदैन। जस्तो अब मानिलिनुहोस्, भारत र नेपालको बिचमा भएको 1950 को सन्धिमा यदि नेपालले आर्गुमेन्ट गर्यो फन्डामेन्टल चेन्जेस अफ सर्कमस्टान्सेस भइसक्यो, 1950 को सन्धि अन्तर्गत नेपालले पनि भारतलाई सूचना नदिने, भारतले नेपाललाई पनि सूचना दिइरहनु नपर्ने, नेपालले भारतलाई दिनु नपर्ने, यतिका वर्ष भइसक्यो। त्यो अनुसार काम नभएपछि त परिस्थिति फरक भयो भनेर यदि नेपालले आर्गुमेन्ट गर्छ भने त्यसको सिनोफानो कसले गर्ने? त्यसको सिनोफानो गर्ने फेरि इन्डियासँग गर्नु बायोलेटरल नेगोसिएसन। यही कुराको आधारमा नेपाललाई अलिकति अप्ठ्यारो छ। जस्तो मैले भने नि, युएन अन्तर्गत 5 वटाले जे भन्छ हामीले त्यही मान्नुपर्ने, र यो शक्ति राष्ट्रहरूको बिचमा पनि ठुलो राष्ट्रले सानो राष्ट्रसँग भएको सन्धि सम्झौतामा असमान सन्धि हुँदाखेरि जुन समस्या पर्छ त्यो समस्या पनि पर्छ। त्यसैले अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सनको पनि व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय जस्तो हेगमा छ, हुन त विभिन्न किसिमका अन्तर्राष्ट्रिय अदालतहरू छन्। इन्टरनेसनल क्रिमिनल कोर्ट छ, ल अफ द सी अन्तर्गत छ, यो आदि इत्यादि कुराहरू छ। तर हाम्रो यो सन्दर्भमा चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिस, जसको के भन्छ कम्पलसरी जुरिस्डिक्सन भारतले पनि स्वीकार गरेका छैन, र नेपालले पनि यदि स्वीकार गर्यो भने पनि भारतले स्वीकार गर्नुपर्ने बाध्यता आउँछ। र यो फन्डामेन्टल चेन्ज अफ सर्कमस्टान्सेस कसरी भयो कि भएन भन्ने कुरा गर्दाखेरि यदि भोलि हामी अदालतको निर्णय लिनको लागि जानको लागि पनि त्यहाँ धेरै व्यवधानहरू छन्। त्यसैले अनि अल्टिमेटली के छ भने भारतसँगको नेपालको सम्बन्ध र चीनसँगको नेपालको सम्बन्ध यो कूटनीतिक समाधान नै गर्नुपर्ने बाध्यता छ। कूटनीतिक समाधान भनेको फेरि खराब विषय होइन। हेर्नुहोस्, र संयुक्त राष्ट्रको बडापत्रमा अन्तर्राष्ट्रिय विवाद समाधान गर्ने सम्बन्धी विभिन्न माध्यमहरू छन्। जस्तो द्विपक्ष बिचमा नेगोसिएसन, मेडिएसन, आर्बिट्रेसन, इन्टरनेसनल कोर्ट अफ जस्टिस आदि इत्यादि कुराहरू छन्। र कूटनीति पनि त्यसको एउटा महत्त्वपूर्ण छ। नेपालमा एउटा मिसअन्डरस्ट्यान्डिङ, आइएम सरी टु से, मेबी तपाईँहरू कसैलाई तपाईँहरू मध्येमा त्यो लागू हुँदैन, तर धेरैजसो नेपाली मिडिया, धेरैजसो नेपाली एक्सपर्टहरूमा कूटनीतिक समाधान भनेको कानुनभन्दा बाहिरको भन्ने परेको छ। प्लिज बी एस्योर्ड कि कूटनीतिक समाधान पनि कानुनी समाधान मध्येको एउटा समाधान हो संयुक्त राष्ट्रको बडापत्र अनुसार। र त्यो गर्दाखेरि सर्टेन नर्म्सहरू पालना गर्नुपर्छ, जस्तो भियना कन्भेन्सन अन द ल अफ द ट्रिटिज। तर समस्या के छ, नेपालमा चाहिँ
कूटनीतिक एटिकेट पनि विदेशीहरूले पनि राखेको छैन, नेपालीहरूले पनि त्यो एटिकेटलाई मेन्टेन गर्न सकिरहेको छैन। यो एउटा समस्या देखिन्छ सैद्धान्तिक दृष्टिकोणले। जस्तो भन्नु न, अहिले मलाई भन्दा तपाईँहरूलाई थाहा छ, हरेक मन्त्रीलाई भेट्नको लागि विदेशी राजदूत कुनै पनि बेलामा जान सक्छ नेपाल, होइन? तर नेपाली राजदूतलाई त्यो किसिमको एक्सेस भारतमा छ कि छैन, अमेरिकामा छ कि छैन, हो यो कुराको ख्याल नगरेपछि आफ्नो समस्या आफैले निर्णय गर्छ। र म अब कन्क्लुड चाहिँ केबाट गराउन चाहन्छु भने, मैले धेरै बोलिसकेँ, म बरु तपाईँहरूको प्रश्नको जवाब दिन म तयार, खुसी लाग्छ मलाई यो आफूले मोनोटोनस लेक्चर गर्नुभन्दा पनि पार्टिसिपेन्टहरूबाट जति प्रश्न आयो त्यति खुसी लाग्छ। त्यसैले मेरो समस्या चाहिँ के हो भने, दुईटा कुरा, ट्रिटी भनेको कुरा बडो गहन विषय हो र सम्झौता अन्तर्राष्ट्रिय कानुनको नम्बर 1 स्रोत भन्ने कुरा पनि हुँदैन, त्यो कम्प्लिकेटेड कुरा हुन्छ। र कूटनीतिक समाधान चाहिँ कानुनी समाधानभन्दा बाहिरको समाधान चाहिँ होइन। फेरि यो कुरा चाहिँ नेपालमा विचार होस्, तर त्यो कानुनी के अरे कूटनीतिक समाधान प्राप्त गर्नको लागि आफ्नो कूटनीतिक क्षमता बढाउनुपर्छ। र जस्तो भन्नु, तपाईँहरूले यो बडो राम्रो काम गरिरहनु भएको छ, 1950 को सन्धिको बारे यसरी छलफल जुन गरिरहनु भएको छ, यसले भोलि लामो समयपछि तपाईँले फाइदा दिन्छ मुलुकलाई। तपाईँले अन्तर्राष्ट्रिय कानुनमा यो विषयमा कतिवटा लेखहरू लेख्नुहुन्छ, यो विषयमा कति पढाइ गर्नुहुन्छ, यो विषयमा कति जनशक्ति तयार गर्नुहुन्छ, कूटनीतिमा कति इन्भेस्ट गर्नुहुन्छ, कूटनीति सम्बन्धी कति किताब लेख्नुहुन्छ, यो विषयमा भर पर्छ। त्यसैले म अब छोटकरीमा के भन्छु भने, प्लिज मेरो एउटा मेसेज चाहिँ समाधान कूटनीतिक समाधान हो, त्यसमा कसैले पनि भनेको छैन। मैले मेरो पुरानो गत वर्ष मैले कान्तिपुरमा लेखेको लेखमा यो लिम्पियाधुरा लिपुलेख र कालापानी सम्बन्धी ABCD के अप्सन छ नेपालले, यदि द्विपक्षीय के भन्छ कूटनीतिक समाधान भएन भने संयुक्त राष्ट्रसङ्घको महासभामा कसरी जान सकिन्छ, सुरक्षा परिषदमा कसरी जान सकिन्छ, महासभा मार्फत अन्तर्राष्ट्रिय अदालतमा कसरी मुद्दा पेश गर्न सकिन्छ, अथवा त्यो नभए पनि हामीले के गर्न सक्छौँ। र यो संयुक्त राष्ट्रसङ्घको महासचिवको अफिस अन्तर्गत एउटा लिगल कमिटी भन्ने छ, जो कमिटीको चिफ स्विडेनमा हान्स कोरेल भन्ने व्यक्ति म चिन्छु। हामी यो जुन सङ्गठनको मैले कुरा गरेँ, स्टकहोम सेन्टर फर जस्टिस, त्यसमा उहाँ पनि मेम्बर हुनुहुन्छ। मैले 2-3 चोटि सोधेको थिएँ यो विषयमा, नेपालले के गर्न सक्छ भनेर। जस्तो तर नेपालमा अर्को एउटा समस्या के छ भने, जस्तो लिपुलेख लिम्पियाधुरा पनि यही 50 को ट्रिटी अन्तर्गत नै एउटा मिलेर आउँछ। जस्तो चीनले पनि अलिकति कब्जा गरेको छ, हामीले इक्वल ट्रिटमेन्ट गर्न सकिरहेको छैनौँ, हामीमा आत्मविश्वासको कमी छ, हाम्रो डिप्लोमेटिक क्यापेबिलिटी हामीले बढाउनु पर्छ, त्यही हो। त्यसैले मेरो सन्देश चाहिँ कूटनीतिक सम्बन्ध पनि कानुनी समाधानको एउटा पाटो हो। र म यति नै बोल्छु, धेरै धेरै धन्यवाद। ल सागरका लागि सरप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ, धन्यवाद। अब हाम्रा सहभागी मान्यजनहरू, सहभागी महानुभावहरूले यो 1950 ट्रिटी अफ पिस एन्ड फ्रेन्डसिप डिस्कसन फ्रम इन्टरनेसनल ल पर्सपेक्टिभ्स भित्र रहेर सरले पेश गर्नुभएको जस्तो जुरिस्टिकल फ्रेमवर्क, पोलिटिकल फ्रेमवर्क, यो लगायतका विषयहरूमा, स्ट्राटेजिकल फ्रेमवर्क, यी लगायतका विषयहरूमा तपाईँहरूको जिज्ञासा चासोलाई मेसेज बक्सभित्र मेसेज बक्सभित्र लेखिदिन पनि सक्नुहुन्छ, अथवा ह्यान्डसर रेज गरेर एकदम छोटोभन्दा छोटो एकदम समयको पाबन्दीलाई ख्याल गर्दै राखिदिनको लागि म फ्लोर ओपन भएको घोषणा गर्दछु, होइन सर? गरौँ होइन सर? ओके, भेरी गुड। ल माइक आफै पनि अनम्युट गरेर बोल्न सकिन्छ, आफूलाई परेको त्यस्तो केही क्वेसन छ भनेपछि। हो, या यहाँ एउटा प्रश्न आइरहेछ आर्टिकल 5 को बारेमा। गभर्नमेन्ट अफ नेपाल shall be free to import from or through the territory of India arms, ammunition and warlike material equipment necessary to blah, blah. Do you think it really been worked out in the current situation?
हो, यो प्रश्नको जवाब चाहिँ म अघि आधा त मैले दिइसकेँ जस्तो लाग्छ होइन। र जस्तो भन्नु न, हामी के भन्छ, जुन बेलामा 1989-90मा जुन भारतले नेपालप्रति जुन ब्लकेट गरेको थियो नि, त्यो बेलामा चाहिँ भारतीयहरूको आर्गुमेन्ट के थियो भने नेपालले 1950 को सन्धिको आर्टिकल 5 र 1965 को सेक्रेट एग्रिमेन्ट जुन भएको थियो त्यसको बर्खिलाफ गर्यो र नेपालले भारतबाट के अरे चीनबाट हतियार किन्दाखेरि भारतलाई सोध्नु पर्थ्यो भन्ने कुराहरू उठेको थियो। र यो विषयमा नेपाली विज्ञहरूले खास गरी यो कृतिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा उहाँले एउटा आर्गुमेन्ट गरेको थियो, किनभने फन्डामेन्टल चेन्ज अफ सर्कमस्टान्सेस भइसकेको छ, भारतले पनि हामीले सूचना नदिने। यहाँ पङ्सै मेरो यो 32 दिन थालेछ। अनि किनभने दुइटै पक्षले दुइटैले मैले अघि भने नि के अरे आफ्ना दायित्वहरू गुड फेथको आधारमा एउटा इमान्दारीपूर्वक वहन गर्नुपर्छ। यदि भारतले नेपालले उसलाई सूचना दिनुपर्छ भन्ने ठान्दछ भने भारतले पनि नेपाललाई सूचना दिनुपर्छ। जस्तो उदाहरणको लागि इन्दिरा गान्धीले 20 वर्षको सम्झौता गरिन् रसियनसँग, इन्डो रसियन एग्रिमेन्ट, यहाँहरूलाई थाहा छ होइन, जुन बेलामा बङ्गलादेश वारको बेलामा। तर नेपाललाई त केही सूचना दिएन होइन। भारतले अमेरिकासँग भर्खरै यो न्युक्लियर डिल गर्यो, भारतले त नेपाललाई सूचना दिएको छैन। त्यस कारणले यो कुरो एकलौटी लागू हुनु हुँदैन। अब भारत शक्तिशाली राष्ट्र, उसले चाहिँ हामीलाई नभनौँ नेपाललाई चाहिँ तिमीले गरेनौ भन्छ, तर नेपालमा त्यो क्यापेबिलिटी नभएको कारणले त्यो भएको छ। त्यस कारणले यसलाई रिभाइज यति मात्र होइन, विभिन्न कुराहरू छन्। यो जुन इपिजी रिपोर्ट, इपिजीको पछाडि पनि यही कारण त थियो नि, धेरै समस्याहरू त्यो छ। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ छोटो उदाहरण चाहिँ के हो भने, छोटो जवाब चाहिँ यहाँलाई के भन्नु खोजेको छ भने, यो भारतले पनि गरेको छैन। त्यस कारणले नेपालले एकपक्षतरीमा गरिरहनु जरुरी देखिँदैन। र यदि भारतले नेपाललाई लगातार त्यसको सूचना दिइरहने भएको भए नेपाल पनि बाध्य हुनु पर्थ्यो। र खास गरी 1950 को र 1965 को सन्धिपछि 89-90 मा नेपालले सम्झौता गरिसकेको छ। चाइनाबाट पनि हतियार मगाएको छ, कति युरोपियन कन्ट्रीहरूबाट पनि नेपालले बिचबिचमा मगाएको छ। त्यस कारणले यो विषय खास गरी कानुनी मात्र होइन कि एउटा बडो स्ट्रेटेजिक छ, जो यहाँहरूलाई थाहा छ। अहिले एमसिसी र बिआरआई पनि यसैका साइड कजिन प्रब्लमहरू हुन्। त्यस कारणले यो देखिएको छ। त्यसैले मसँग यसको जवाब चाहिँ के अरे समाधान चाहिँ छैन, जवाब चाहिँ त्यही हो। त्यसले दुइटैले सूचना गर्नुपर्ने हो, त्यो गरिरहेको छैन। अनि अर्को चाहिँ हजुर, अर्को धारा 6 मा भारत र नेपालको छिमेकी मैत्री भागको प्रत्येक दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका आदर्श सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिकरण र आर्थिक विकास सम्बन्धी रियायत ठेक्कामा भाग लिनलाई व्यवहार गर्नुपर्छ भनी धारा 8 मा आफ्नो क्षेत्र रहेको अर्को मुलुकलाई निवास गर्न अरू देश आज यसै धारा कारण नेपाल व्यापारीको यो चाहिँ मैले यहाँलाई यसको जवाब त मैले अघि दिइ पनि सकेँ। मैले भने नि नेपाल मात्र होइन, संसार नै यो 5वटा राष्ट्रको कब्जामा छ। धेरैलाई के परेछ भन्नुहुन्छ भने हामी 1950 वर्षी कोलोनियलिजमबाट डिकोलोनाइज भयौँ, हामी फ्री भयौँ भन्ने छ। तर हामीले यो थाहा पाएनौँ, हाम्रो एक्सपर्टहरूले तत्कालीन त्यो थाहा पाएन कसरी 5वटा राष्ट्रहरूले एउटा नियो कोलोनियल स्ट्रक्चर बनाएको छ। संयुक्त राष्ट्रसङ्घको म विरोध गरिरहेको छैन। संयुक्त राष्ट्रसङ्घ भनेको कुरा एउटा महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण संस्था हो। त्यो विषय मैले लगभग 4-5 वर्ष ल कलेजमा पनि पढाएको छु। त्यो विषयमा एउटा लेख पनि लेखेको छु मैले, एसियन इयरबुक अफ इन्टरनेसनल लमा संयुक्त राष्ट्रसङ्घलाई रिफर्म गर्नको लागि के कुरा चाहिन्छ भन्ने विषयमा। र नेचुरली अन्तर्राष्ट्रिय कानुन भनेको कुरा कहिलेकाहीँ दुःखपूर्वक के भन्नुपर्छ भने शक्तिशाली राष्ट्रहरूले पेल्छ। त्यसैले तर त्यसको लागि साना मुलुकहरूले आफू अगाडि बढ्नको लागि यो विषयमा सतर्क रहनु। जस्तो मैले भने नि, केही युरोपियन साना राष्ट्रहरू छन्, जस्तो आयरल्यान्ड, जस्तो फिनल्यान्ड, त्यसमा स्विडन नभनौँ, स्विडन चाहिँ अलिकति खाँदैन, किनभने मेरो आफ्नो बौद्धिक इमान्दारितापूर्वक म आफूले आफूलाई इमान्दार नभएको देख्छौँ, ठानिन्छ। त्यस कारणले त्यसैले हाम्रो समस्या चाहिँ के छ भन्नुहुन्छ भने, यी सबै विषय कब हामीहरू आफ्नो मुलुकलाई अगाडि बनाउन सक्छौँ भने जब तपाईँले आफ्नो मुलुकमा तपाईँको जनताहरूलाई बढीभन्दा बढी अधिकार दिनुहुन्छ, तपाईँ बढीभन्दा बढी डेमोक्रेटिक हुनुहुन्छ, जब तपाईँलाई भन्ने ठाउँ हुँदैन अरूको होइन, त्यसपछि त्यो अटोमेटिकली हुन्छ। किनभने आन्तरिक
के भन्छ आफ्नो अवस्था पनि त्यस्तै छ अनि अन्तर्राष्ट्रिय स्तरले त्यो गरिन्छ। त्यसमा यो त मलाई जहाँसम्म लाग्छ यहाँले जुन लेख्नु भएको छ धारा 6 को बारेमा यो विषय त इपिजीले नै छलफल गरेको विषय हो र अब यो विषयमा उनीहरूको औपचारिक धारणा के छ हामीलाई थाहा छैन। मेरो आफ्नो धारणा चाहिँ के छ भन्नुहुन्छ भने तपाईले मुलुकलाई जति बढी लोकतन्त्रीकरण गर्नुभयो, जति ट्रान्सपेरेन्सी देखाउनु भयो, जति आफूलाई सशक्तिकरण गर्नुभयो त्यति नै यो लामो समयमा त्यो समाधान हुँदै जान्छ। जसको उदाहरण अब यस नेपाललाई त लागु हुन्छ कि हुँदैन, जस्तो जर्मनी र जापान त दोस्रो विश्वयुद्धमा सखाप भएका राष्ट्रहरू हुन् हैन, उनीहरूले आफूलाई कसरी रिभाइभ गरे। फेरि नेपालमा अहिले विदेशको उदाहरण दियो भने नराम्रो मान्छन्, तर केही यस्ता पाठहरू छन् जो अरू मुलुकहरूबाटको समस्याबाट बुझ्न सकिन्छ। त्यसैले यो त्यसैले अन्तर्राष्ट्रिय कानुन भनेको केवल संविधान र धारा अथवा के अरे एउटा लिखितमा लेखिएको कुरा मात्रै होइन कि त्यसलाई कसरी एउटा मुलुकले आफूलाई स्थापना गर्न सक्छ, कसरी अगाडि बढाउन सक्छ त्यसमा भर पर्छ। थ्याङ्क यू। हाउ टु ड्युरेसन एक्सटेन्सन रिभिजन एन्ड मोडिफिकेसन एनी ट्रिटी, यो चाहिँ हेर्नुहोस् हरेक सम्झौताहरूमा त्यो कुरा लेखिएको हुन्छ। जस्तो यो 1950 को सन्धिमा र चीनसँगको 1960 को सन्धिमा त्यही लेखेको छ। अझ स्पेसिफिकली 1 वर्षको सूचना दिएर नेपालले पनि एक्लोटी टर्मिनेट गर्न सक्छ, भारतले पनि टर्मिनेट गर्न सक्छ भनेर लेखेको छ। तर यसको अर्थ यो होइन कि सबैमा 1 वर्ष हुनुपर्छ भन्ने छैन। त्यसैले यो त्यो त्यस्तो विषय छ। त्यसैले यो गाह्रो भएकोले नि त यतिका वर्ष गर्यो। र फेरि अचम्मको कुरा त के छ भन्नुहुन्छ भने स्वयं भारत सरकार र नेपाल सरकारले सहमतिमा त्यो इपिजी ग्रुप बनाइयो र अब अहिले नेपाल सरकारले त बुझिरहेछ, भारत सरकारलाई त्यो इपिजी रिपोर्ट बुझाउँदाखेरि पनि प्रधानमन्त्री मोदीले चाहिँ बुझ्ने नै बुझेको एक्नोलेजमेन्ट पनि गरिरहनु भएको छैन। अरे हेर्नुहोस् है, यो समस्या तपाईँहरूलाई पनि थाहा छ, यो चाहिँ सार्वजनिक पत्र पत्रिकामा आइसकेको विषय हो। त्यस कारणले म यसमा के भन्न सक्दैन। तर त्यो ट्रिटीमा चाहिँ त्यो लेखिएको छ र के हुन्छ भने साधारणतया जुन ट्रिटीमा जुन कुरा लेखिएको हुन्छ त्यो नै मान्यता प्राप्त गर्छ। अरू यसलाई चाहिँ जस्तो भनौँ न भियना कन्भेन्सन अन ल अफ द ट्रिटीले केही पनि गर्दैन। स्पेसिफिक ट्रिटी टेक्स प्रेसिडेन्ट ओभर जनरल रुल अफ ट्रिटिज। या यदि मैले त्यो कथा के अरे यो प्रश्न सही बुझेको हो भने। एक्सक्युज मी सर। यस प्लिज सर, जस्तै हाम्रो देशमा चाहिँ अब यो लिपुलेख र लिम्पियाधुराको विषयमा धेरै विवाद भइरहेको छ। अब हामीले चाहिँ पछिल्लो चरण अब हाम्रो संविधानमा पनि लिपुलेख र लिम्पियाधुराको नक्सा जोडेर चाहिँ आयो होइन। अनि अहिले लिपुलेख र लिम्पियाधुराको जुन भूमि छ त्यो त खास अब हामीसँग छैन। अब त्यो प्रयोगका हिसाबले त भारतले युज गरिरहेछ। अब यसको चाहिँ तपाईँको नेपालले आफ्नो भूमि फिर्ता लिनलाई चाहिँ तपाईँ जस्तै अन्तर्राष्ट्रिय अदालत भन्छन्, यसका प्रोसेसहरू के हुन्छन्, अब यसमा जाने खालको सिस्टम के हो, यसका विषयमा जानकारी पाउन सकिन्छ कि? हो, यो विषयमा चाहिँ त्यही मैले कान्तिपुर काठमाडौँ पोस्टमा प्रकाशित गरेको छ, जसको छोटकरीमा म तपाईँलाई जवाब दिन्छु है। मेरो भनाइ चाहिँ के थियो भने नेपालले गर्नुपर्ने कुरा वास्तवमा यो कुरा म तपाईँलाई भन्नु कि नभन्नु, नेपालको ठुलो उच्च स्तरको विदेशी विभाग हेर्ने मान्छेसँग मैले व्यक्तिगत रूपमा कुरा गरेका थिएँ। यो बिचमा भलै सरकारबाट हामीहरू जस्तो मान्छेलाई खास त्यति महत्त्वपूर्ण सल्लाह माग्ने कुरो भएन। तर नेपालले एउटा गर्नुपर्ने चाहिँ के थियो भने त्यो बेला मैले त्यो लेखमा चाहिँ लेख्न पाएको छैन, तपाईँले यो प्रश्न गर्नुभयो सान्दर्भिक भयो, तर त्यसको बारेमा जवाब दिन्छु। संयुक्त राष्ट्रसङ्घको महासचिवको अफिस अन्तर्गत एउटा लिगल कमिटी भन्ने छ। त्यो लिगल कमिटी कोफी अन्नान लिगल महासचिव हुँदाखेरि उनको लिगल कमिटीको मेन अफिसर जुन हान्स कोरेल भन्ने, स्विडेनका 2टा नामहरू छन्, हान्स ब्लिक्स र हान्स कोरेल, तपाईँले कन्फ्युज नहुनु होला। हान्स ब्लिक्सले त्यो कमिटीमा धेरै वर्ष काम गरेका थिए र यस्तो जस्तो हाम्रो नेपालको जस्तो लिम्पियाधुरा लिपुलेख सम्बन्धी जुन समस्या परेको छ नि, त्यस्तो विषयमा नेपालले एउटा पत्राचार गर्न सक्थ्यो त्यो कमिटीमा। त्यो चाहिँ सबभन्दा राम्रो महत्त्वपूर्ण उपाय हुन्थ्यो। अन्तर्राष्ट्रिय अदालत धेरै लामो कथा हो र संयुक्त राष्ट्रसङ्घमा गएर बोल्ने नेपालको हिम्मत अहिलेसम्म आइसकेको छैन। किन हो थाहा छैन मलाई होइन। कमसेकम संयुक्त राष्ट्रसङ्घको महासभामा त बोल्न सक्थ्यो,
महासभामा पनि त्यो बोलेन, किनभने अहिलेसम्म नेपालमा एउटा पब्लिक ओपिनियन के छ भने द्विपक्षीय समाधान नै ठिक हो र कूटनीतिक समाधान नै ठिक हो भन्ने छ। म त्यसको विरोधी छैन, द्विपक्षीय कूटनीतिक समाधान नै हुनुपर्छ, तर त्यो समाधान गर्नको लागि तपाईँले कूटनीतिक तरिकाले तपाईँको आफ्नो क्षमता पनि वृद्धि गर्नु पर्यो, नम्बर 1। त अन्तर्राष्ट्रिय अदालतदेखि बाहेक संयुक्त राष्ट्रसङ्घको महासचिवको कार्यालय अन्तर्गतको लिगल कमिटी छ। त्यो लिगल कमिटीमा यदि नेपालले एप्लिकेसन दिएको भए संयुक्त राष्ट्रसङ्घको लिगल अफिसर जो हुन्छ, त्यो के भन्छ असिस्टेन्ट जनरल सेक्रेटरी, त्यो लिगल अफिसरले चाहिँ नेपाललाई सल्लाह दिन सक्छ, सल्लाह दिनुपर्ने बाध्यता छ। हेर्नुहोस् है, त्यो भएपछि नेपालको विषय अन्तर्राष्ट्रियकरण हुन्छ। तर नेपाल सरकारलाई त्यो अन्तर्राष्ट्रियकरण होस् भन्ने चाहँदैन र डराएको छ। र भारत सरकारले त अझ थ्रेट नै गर्छ, जस्तो चाहिँ बङ्गलादेश, पाकिस्तान, नेपालहरूलाई अन्तर्राष्ट्रिय यो दुईटै सम्झौताहरू के अरे द्विपक्षीय कुराहरू अन्तर्राष्ट्रियकरण गर्यो भने चाहिँ उसले प्रेसर गर्छ, होइन? त्यो पोलिटिक्सको कुरा हो। त मैले चाहिँ के भनेको थिएँ भने यो विषय गर्दाखेरि नेपालले भारतको विषयमा मात्र होइन, चीनको विषयमा पनि कुरा उठाउनु पर्थ्यो। जस्तो यहाँहरूलाई थाहा छ, लिम्पियाधुरा, लिपुलेक र कालापानी सम्बन्धमा भारतले मात्र होइन, चीनले पनि नेपाललाई सूचना नदिएर द्विपक्षीय सम्झौता गरेको छ। यहाँहरूलाई थाहा छैन? त्यो सम्झौता गर्दाखेरि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रोटेस्ट लेटर लेख्नु भएको छ। यहाँहरूलाई यो चाहिँ बडो राम्रो कानुनी माध्यम थियो हाम्रो। अनि उहाँले के भन्नुभएको छ भने यो दुईटा सम्झौता हाम्रो भूमिको बारेमा चीन र भारतले यसरी सम्झौता गर्नु राम्रो थिएन, हामीले सूचना गरेर भन्दाखेरि चाइनाले चाहिँ जवाब दिएको छ, होइन? तर भारतले जवाब दिन चाहेन। र त्यो अवस्थामा नेपालले यदि एउटा सानो एउटा भारतलाई यदि भारतसँग हिम्मत नगरेको भए, चीन र भारत हाम्रो लागि दुईटै समान मित्रहरू हुन्, दुईटैको विषयमा तपाईँहरूले हाम्रो विषयमा हाम्रो क्षेत्रलाई लिएर किन यसो गर्नुभयो भनेर हामीलाई यो सल्लाह चाहियो भनेर भएको भए त्यो कमिटीले नेपाललाई कानुनी सल्लाह दिन बाध्य हुन्थ्यो र एउटा सल्लाह पाइन्थ्यो। र त्यो गरेको भए अन्तर्राष्ट्रिय कानुनमा के पनि हुन्छ भन्नुहुन्छ भने तपाईँले आफ्नो विषयलाई अन्तर्राष्ट्रिय मुद्दा बनाउन सक्नुभयो भने त्यस विषयमा विचार छलफल हुन्छ, विमर्श हुन्छ, त्यसको अर्को उपाय निस्किन्छ। त्यसैले नेपाललाई त्यो एउटा समाधानको एउटा अर्को उपाय के पनि थियो भने मैले वास्तवमा एकजना नेपालको भूतपूर्व प्रधानमन्त्रीसँग पनि यो कुरा गरेका थिएँ। मैले के भनेको थिएँ भने यस्तो अवस्था स्विडेन र फिनल्यान्डको बिचमा पनि पर्या रहेछ, ओल्यान्ड आइल्यान्ड सम्बन्धी। धेरै 100 वर्षदेखि पहिले ओल्यान्ड आइल्यान्ड चाहिँ नेपाली होइन स्विडिस मूलका मान्छेहरू बसिरहेछन्। तर त्यो आइल्यान्ड चाहिँ पछि जब स्विडेनबाट फिनल्यान्ड स्वतन्त्र भयो, त्यो चाहिँ उसको भागमा पर्यो। पछि यिनीहरूले लिग अफ नेसन्सको बेलामा लगभग त्यस्तै किसिमको सम्झौता गरेका छन्। र त्यो सम्झौतामा चाहिँ के छ भने त्यो सानो आइल्यान्ड छ, कतिवटा सानोसानो आइल्यान्डमा चाहिँ त्यहाँको बसोबास गरेको स्विडिस मूलका मान्छेहरूलाई चाहिँ त्यहाँको स्थानीय स्वायत्तताको अधिकार दिने, तर त्यसको सार्वभौम सत्ता चाहिँ फिनल्यान्डमै रहने भन्ने कुरा छ र जो अहिले 100-150 वर्षदेखि चलिरहेको छ। हेर्नुहोस् है, अनि मैले हाम्रो एकजना भूतपूर्व प्रधानमन्त्रीको नाम लिन चाहँदैन, उहाँलाई मैले सल्लाह गरेका थिएँ। हेर्नुहोस्, अहिले वास्तवमा लिम्पुलेक, लिम्पियाधुरा र कालापानी किन महत्त्वपूर्ण भयो भने चाइनाले पनि त्यही ठाउँबाट एट्याक हुन त चाइना र चीन र भारतको विभिन्न ठाउँमा एट्याकिङ एरियाहरू छन् र त्यही खास गरी हाम्रो क्षेत्र पर्ने क्षेत्रमा त्यही ठाउँमा चाइनाले एट्याक गर्यो र त्यही ठाउँमा भारतले के भन्छ आफ्ना सैनिकहरू पनि त्यहाँ राखेको छ, होइन? र नेपालले यदि स्मार्टपूर्वक त्यो संयुक्त राष्ट्रसङ्घको उसमा कुरा गरेको साथसाथै दुईटै मुलुकहरूसँग राम्रो डिप्लोमेटिक इनिसिएटिभ गर्न सकेको भए एउटा नयाँ समाधान निस्किन सक्थ्यो। जस्तो भन्नको लागि त्यो क्षेत्र स्वतन्त्र रूपले नेपालको सार्वभौमसत्ता अन्तर्गत रहन्छ, भारतले आफ्नो सैनिक त्यहाँबाट फिर्ता लियोस् र त्यो रुट के भन्छ नि माथि मानस कैलाशमा जाने रुट पनि छ, त्यो एउटा व्यापारिक केन्द्र र एउटा टुरिस्ट डेस्टिनेसन बन्न सक्छ, होइन? बाँकी त्यसको सुरक्षाको लागि सिभिलियन एरेन्जमेन्ट गर्न सकिन्छ। त्यो समाधान त हुन सक्थ्यो नि, जस्तो स्विडिस फिनिस मोडल अन्तर्गत। तर फेरि नेपालमा के हुन्छ भने धेरै विदेशी कुरा गर्नु हुँदैन भन्ने पनि छन्। खैर, लेट इट बी, होइन? त्यसैले मेरो भनाइ चाहिँ के थियो भन्नुहुन्छ भने यो डुएबल प्रोजेक्ट छ। भारत र चीन दुईटैलाई कन्भिन्स गर्न सक्छ नि। भारतले पनि त्यो एरियामा आफ्नो सैनिक राख्नु परेन, त्यो डिमिलिटराइज गर्यो भने, होइन? त्यो नेपालको पक्षमा आयो भने, र चीनले यदि त्यो नेपालको पक्षमा आयो भने चीनले पनि त्यो ठाउँबाट भारतलाई एट्याक गर्नु परेन, किनभने चीनले त्यो एट्याक गरेपछि नेपालमा एट्याक गरे जस्तो हुन्छ।
कानुनी कुरा, म चाहिँ एउटा कानुनी कुरा गरिरहेको छु होइन, तर अब हामीले कानुनी कुरा गर्दाखेरि व्यावहारिक राजनीतिक र सैनिक समावेश हामीले गर्न सक्दैनौँ। यसको लागि धेरै सुझबुझ चाहिन्छ, जस्तो स्विडेन र फिनल्यान्डको बिचमा नि बेला बेलामा त्यो छलफल अझै पनि कडुवा के भन्छ नि अलि कम्प्लिकेटेड दरारहरू आइरहन्छन्। र मैले देखेको चाहिँ त्यो भारतले त्यसलाई डिमिलिटराइज गरोस्, यो नेपालको पक्षमा दियोस् र यसमा चीन पनि समावेश, भारतलाई मात्र भनेर हुँदैन, चीनलाई पनि त्यत्तिकै किसिमले बोल्न सक्नुपर्छ। र यहाँ कुरा के भयो भने नेपालमा एउटा जनमत के सिर्जना भएको देख्छु म भने, एक ग्रुप चाहिँ एन्टी इन्डियन र प्रो चाइनिज बन्ने, अर्को चाहिँ प्रो चाइनिज र एन्टी इन्डियन बन्ने र नेपाली पर्सपेक्टिभबाट हेर्न नसकिने, यो एउटा गलत माहौल सिर्जना भएको छ। त्यसैले खास गरी यो लिम्पियाधुरा लिपिलेख र कालापानीको सन्दर्भमा हुन त अब यो 1950 को सन्धिसम्म पनि अप्रत्यक्ष रूपले प्रभावित भएर आउँछ, किनभने यसको सुरुवात सुगौली सन्धिको ट्रिटी मार्फत भएको छ। यो सन्धिले ब्लाब्ला आदि इत्यादि कुरा गरेको छ। अनि त्यसैले मलाई लाग्छ त मैले तपाईँको जवाब दिएँ। गर्नुपर्ने कुरा चाहिँ मेरो सल्लाह चाहिँ त्यो थियो कि मैले हाइएस्ट लेभलको नेपालको अथोरिटीलाई त्यो भनेको थिएँ, तपाईँहरूले कम्प्लिकेटेड कुरामा जानुभन्दा एक पत्र संयुक्त राष्ट्रको महासचिवको उसलाई लेख्न सक्थ्यो। र तर त्यो पत्रमा एउटालाई मात्र होइन, चीन र भारत दुइटैलाई भनेको भए ब्यालेन्स अफ पावर पनि हुन्थ्यो, हाम्रा दुइटै मित्रौँ अलिक ठुलो राम्रो व्याख्या गरेर बडा महान मित्र भनेर पनि लेख्न सकिन्थ्यो, कुरो हुनै भएन। तर त्यो कुरा हामी गर्न सक्दैनौँ, हामीमा त्यो समस्या छ। जस्तो अहिले एमसिसी र बिआरआईको विषयमा त्यही भइरहेछ होइन। र मैले त के भनेको थिएँ भने तपाईँको त्यो विषयमा पनि काठमाडौँ पोस्टमा मेरो एउटा लेख लेखेको थियो, त्यो अहिलेको आजको छलफलको विषय होइन, अहिले थाती राखौँ। त्यसैले मलाई मेरो आफ्नो क्षमताले कानुनी दृष्टिकोणले अन्तर्राष्ट्रिय स्तरमा यस्ता कसरी समाधान भएका छन् भन्ने विषय चाहिँ हेर्न सकिन्छ। खास गरी युरोपियन स्मल पावरहरूले त्यो गरेको छ। अरू सन्धिमा युद्धको प्रभाव हुन्छ कि हुँदैन, यता फेरि संयुक्त राष्ट्रको बडापत्रले त शक्तिको प्रयोगलाई निषेध गरेको छ। अब हो, यो चाहिँ बडो राम्रो प्रश्न हो। हेर्नुहोस् है, यो संयुक्त राष्ट्रको बडापत्र तपाईँहरूले पढ्नु भने हो, यो विषयमा चाहिँ मलाई अघि भन्न मन थियो, भन्न पाइएन। नेपालका विदेश मन्त्री लगायत विदेशी एक्सपर्टहरूले अथवा खास गरी वामपन्थी विचारकहरूले के भन्छ भने हामी संयुक्त राष्ट्रको बडापत्रको संयुक्त राष्ट्रका सिद्धान्तहरू पञ्चशील हामीले मान्छौँ भनेर भन्छन्। द्याट इज पर्फेक्टली ओके। त्यो चाहिँ कुनै पनि एउटा डिप्लोमेट, कुनै एउटा विदेश मन्त्रीले भन्नुपर्ने विषय हो। तर संयुक्त राष्ट्रको बडापत्र स्वयंमा पनि के कति अन्यायपूर्ण विषयहरू छन् त्यो कुरा हामीले हेर्न सकिरहेको छैनौँ। जस्तो उदाहरणको लागि संयुक्त राष्ट्रको बडापत्रको आर्टिकल 51 अन्तर्गत राइट अफ सेल्फ डिफेन्स छ। भने मतलब कुनैले एउटा राष्ट्रले अर्को राष्ट्रलाई इमिडिएटली एट्याक गरेको छ तपाईँले रिप्राइजल गर्नुपर्छ, सेल्फ डिफेन्स गर्नुपर्छ। तर त्यो सेल्फ डिफेन्स जस्तो नेपालले, भारतले भोलि आक्रमण गर्छ, चीनले आक्रमण गर्यो भने नेपालले के सेल्फ डिफेन्स गर्ने होइन। त्यसैले यसको आधारभूत नियम चाहिँ के छ भने म्युचुअल कोएक्जिस्टेन्स, नन इन्टरफेरेन्स, नन इन्टरभेन्सन भन्ने कुरा छ। तर यो कलेक्टिभ सेक्युरिटी अन्तर्गत खास गरी 1950 मा जब कोरियन वारमा जब सामूहिक आक्रमण गर्नुपर्ने अवस्था आयो, त्यो बेलामा चाहिँ संयुक्त राष्ट्रको महासभाले कलेक्टिभ इन्टरभेन्सन भनेर एउटा प्रस्ताव पारित गर्यो। त्यो बेलामा रुसले, त्यो बेला सोभियत युनियनले साथ दिएन। त्यसैको आधारमा अमेरिकन सेनाहरू त्यहाँ अझसम्म बसिरहेको छ उत्तर र दक्षिण कोरियामा, यहाँहरूलाई त्यो थाहा छ। तर अब यहाँलाई समस्या छ जस्तो अफगानिस्तानमा चाहिँ अस्ति पछिल्लो जब यो के भन्छ यो आतङ्ककारी एट्याक भइसकेपछि अफगानिस्तान जो गर्यो त्यो चाहिँ एक प्रकारको लिगल किसिमले आयो। तर इराकमा जुन किसिमको आक्रमण गर्यो अमेरिकन र ब्रिटिसहरूले, त्यसको पछाडि पनि कुनै कानुनी आधार थिएन। त्यो विषयमा त जस्तो हान्स ब्लिक्स जो सबभन्दा महत्त्वपूर्ण स्विडिस इन्टरनेसनल जुरिस्ट नै मानिन्छन्, उहाँसँग मैले धेरैचोटि कुरा गरेको छु। उहाँले त्यो इराकको इन्सपेक्टर भएर पनि जानुभएको थियो र उहाँको किताब पनि, उहाँले किताबमा स्पष्ट के भन्नुभएको छ भने त्यो चाहिँ इलिगल इन्टरभेन्सन थियो जुन शक्तिशाली राष्ट्रहरूले गरे। त्यसैले सन्धिमा युद्धको प्रभाव हुन्छ, डेफिनेटली हुन्छ। जस्तो दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसँग बन्नुमा पनि शक्ति राष्ट्रहरूले नै त्यसमा निर्णय गरेका छन्। जस्तो त्यो बेलामा डिफिट भएका जुन हारेका राष्ट्रहरू थिए, जर्मनी र जापान, आज फेरि त्यही महाशक्ति अथवा संयुक्त राष्ट्रको सुरक्षा परिषदको स्थायी सदस्य बन्न चाहिरहेका छन्। त्यो स्वाभाविक हुन्छ। र नेपालमा पनि त्यही भयो। नेपालमा भारत स्वतन्त्र भयो, त्यो बेलामा सन्धि कसरी भएको थियो 1950 को सन्धि यहाँहरूलाई थाहै छ। एक प्रकारले सन्धिको संयुक्त राष्ट्रको सन्धिले निषेध गरेको छ, तर अर्को किसिमले फेरि
शक्तिशाली राष्ट्रहरूले कन्टिन्युअसली आक्रमण गरेकै छन्। त्यसैले पञ्चशीलको सिद्धान्त भन्नु र संयुक्त राष्ट्रको सिद्धान्त चाहिँ अलिकति फरक कुराहरू हुन्। यसमा विद्यार्थीहरूले अलिकति चनाखो हुनुपर्छ। कसको हात थियो उठेको थियो? एक्सक्युज मी सर, मैले फेरि एउटा प्रश्न राख्न खोजेँ सर। भन्नुहोस्। यो जुन हाम्रो यो 1950 को सन्धिको विषय छ सर, भारत र नेपाल, हामी चाहिँ असमान भनेर धेरै भन्छौँ। जस्तै असमान भनेर उ गरेपछि जस्तै नेपालले यो असमान सन्धिलाई तपाईँको एक्सचेन्ज गर्ने हुन्छन्। जस्तै मानौँ हामीलाई चाहिँ जुन चित्त नबुझेका विषयहरू, जस्तै हात हतियारको हामीले किन्न पर्यो भने भारतको चाहिँ तपाईँको सल्लाह लिनुपर्ने जस्ता चाहिँ जुन विषय छन्, यी विषयहरूलाई चाहिँ तपाईँको नेपालले के भन्छ त्यसलाई चाहिँ तपाईँको एक्सचेन्ज गर्न सक्छ कि सक्दैन? त्यसका लागि यो दुवै देशको चेन्ज गर, जस्तै मानौँ अब यसमा चाहिँ तपाईँको दुईटै देशले मान्ने कुरा चाहिँ अघि आएको थियो। जस्तै अहिले त अब जस्तै भारतले जे कुरा गर्ने कुरामा चाहिँ नेपाललाई चाहिँ त अब भारत अभियसली ठुलो राष्ट्र भएको हुनाले सोध्ने कुरा पनि छैन, सोधिएको पनि छैन। जस्तै अब हाम्रै चाहिँ माथिल्लो निकायका पदाधिकारीहरूलाई भेट्ने कुरामा पनि अब जस्तै तपाईँको खास त चाहिँ तपाईँको प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्नका लागि चाहिँ राजदूतले अब परराष्ट्रको चाहिँ सहयोगी राखेर बल्ल चाहिँ भेट्ने कुरा छ। यसमा चाहिँ यो सन्धिलाई चेन्ज गर्न चाहिँ के गर्नुपर्छ, यसको विषयमा जानकारी पाउन चाहन्छु सर। तपाईले अझ क्लियर गर्नुहोस्, कुन चाहिँ विषय चेन्ज गर्ने भनेको? जस्तै राजदूत भेट्ने कुरामा? हजुर, जस्तै होइन नि सर, जस्तै नेपाल र भारतको यो जुन यो सन्धि छ यसमा चाहिँ तपाईँको हात हतियारको विषय छन्। यसमा भएका यथावत विषयलाई तपाईँको पुनरावलोकन गर्न नेपालले मात्रै सक्छ कि यो दुईटै देशको सहमतिमा यसको के हुन्छ त्यसको विषयमा बुझेको हो। यो नै त्यो चाहिँ मैले बल्ल बुझेँ। त्यो नै यो इपिजी गठन गर्नको पछाडिको धेरै कुराहरू मध्ये यो पनि एउटा महत्त्वपूर्ण कुरा थियो। कुरो भन्नै भएन। यो विषयमा अहिले मात्र होइन, कृतिनिधि विष्ट पहिले पञ्चायत कालमा प्रधानमन्त्री हुँदाखेरि नै यो विषयको त्यो बेलाको राइजिङ नेपालमा मैले आफैले पढेको कुरा याद छ र पछि धेरै किताबहरूमा त्यो उल्लेख भएको छ होइन। र खास गरी जब 1965 को सन्धि गरियो नेपाल र भारतले, त्यो सेक्रेट एग्रिमेन्ट भनिन्छ, पछि 91 मा मात्रै त्यो पब्लिक भयो। तर त्यसका धेरै कुराहरू पहिले एक प्रकारले थाहा पनि भइसकेका थिए। नेपालले के आर्गुमेन्ट गर्यो जब 1989 मा नेपालले जब भारतलाई नसोधेर चीनबाट केही साना एन्टी एयरक्राफ्ट मिसाइल वीरेन्द्रको पालामा आयो नि, हो त्यो बेलामा र त्योभन्दा पहिले पनि कसरी 1950 को त्यो सम्बन्धित दफा जुन तपाईँले भन्नुभयो नि, भारतलाई सोधेर मात्रै, भारतको इच्छा अनुसार नै, भारतलाई अनुमति अनुसार नै नेपालले हतियार इम्पोर्ट गर्न पाइन्छ भन्ने जुन प्रावधान थियो, त्यो प्रावधान रहेन। त्यसमा सारभूत परिवर्तन भइसकेको छ। भारतले पनि सोध्दैन, नेपालले पनि सोध्दैन। त्यसकारणले हामीले चीनबाट ल्याएका हौँ। त्यसकारणले देयर इज ए सब्सटेन्टिभ चेन्ज अफ सर्कमस्टान्सेस, जस्तो रेभर्सिक स्टेन्टिभस मैले अघि तपाईँले भने नि, त्यो भइसक्यो। त्यो चाहिँ नेपालको आर्गुमेन्ट छ। तर भारतले त्यो आर्गुमेन्ट मानिरहेको छैन र यो नै $1 मिलियन क्वेसन हो नेपाल भारतको सन्दर्भमा। यससँग सम्बन्धित के पनि छ भने जुन यो सेक्युरिटी डक्ट्रिन भन्ने जनाइ छ नि, भारतले चाहिँ नेपाललाई के अरे आफ्नो सेक्युरिटी अम्ब्रेलाभित्र राख्न चाहन्छ, हो यो नै सबभन्दा ठुलो समस्या छ। त्यो त्यति सजिलो छैन, मसँग त्यसको इजी जवाफ छैन। र एउटा कुरा चाहिँ हो, त्यही कुरालाई चाहिँ कुल डाउन गराउनको लागि 1972 मा राजा वीरेन्द्रले जोन अफ पिस भनेर एउटा प्रपोजल हाल्नु भएको यहाँ छ कि छैन? यही प्रश्नको पछाडि त्यो प्रश्न पनि गाँसिएको छ। र वास्तवमा म पञ्चायत विरोधी र राजतन्त्र विरोधी भए पनि वीरेन्द्रको त्यो पिस जुन प्रपोजलको चाहिँ म समर्थक छु र मैले त्यो बेला लेख पनि लेखेका थिएँ। तपाईँले अझ स्पष्ट कुरा गरिदिउँ। र मैले त्यही विषयमा अहिले जुन यो एमसिसी र एमआरआईको विषयमा जुन कुराहरू उठिरहेछ नि, दुईटै पक्ष त्यसलाई मान्ने, त्यसलाई सही हो भन्ने पक्ष र गलत हो भन्ने पक्षका दुईटै विषयका कुराहरूलाई लिएर मैले एउटा के भनेको थिएँ भने, त्यो सन्धि हुन त अब यसमा तपाईँहरूसँग पनि मेरो मतभेद हुनसक्छ, तर म एउटा न्युट्रली, एउटा आउटसाइड द के भन्छ जुरिस्डिक्सन भनौँ कि के भन्छ बोर्डरल्यान्डबाट हेर्दाखेरि के देखिन्छ भने, बिआरआई र एमसिसी नेपालको लागि ठुलो अपर्च्युनिटी हो। यसलाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ होइन, तर प्रयोग गर्दाखेरि तपाईँ चलाकपूर्ण हुनुपर्छ। अब यहाँ समस्या के छ, अमेरिकनहरूले त्यसमा एमेन्ड गर्न नमान्ने, नेपालको पार्लियामेन्टले त्यसलाई त्यसै पास गर्न नचाहने होइन। र यो कुरो बिआरआई पनि हो, बिआरआई पनि त्यत्तिकै महत्त्वपूर्ण। म चाहिँ बिआरआई र उसलाई अलग अलग गरेर हेर्दैन।
र यहाँले जुन भन्नुभयो भने जुन यो हतियारमा यो कुरो हतियारसँग पनि सम्बन्धित छ, के अरे सैनिकीकरणसँग पनि सम्बन्धित छ, त्यसमा शङ्का छैन। तर गर्नु चाहिँ के पर्थ्यो भने मैले अझ त्यो स्विडेनको यो विषयमा चाहिँ स्विडेनको उदाहरण दिएको थिएँ मैले। जसरी नेपाललाई यो अप्ठ्यारो छ नि, स्विडेनलाई पनि त्यही अप्ठ्यारो थियो। आजभन्दा 10 कि 15 वर्ष अगाडि स्विडेनले नेटो जोइन गर्यो। हेर्नु, स्विडेन न्युट्रल कन्ट्री हो, जस्तो नेपाल नन एलाइन्ड कन्ट्री हो, स्विडेन न्युट्रल कन्ट्री हो कि। र त्यो बेलामा स्विडेनलाई नेटो जोइन गर्न बाध्य हुनु पर्यो, किनभने सोभियत युनियन थियो, आदि इत्यादि कुरा थियो। कोल्ड वार सकिए पनि स्विडेनले के भन्यो भने अब चाहिँ अल्टिमेटली नेटो कुनै न कुनै किसिमले नेटोमा जोइन नभएर हुँदैन भन्ने कुराहरू पर्यो। यो अर्थमा अल स्क्यान्डिनेभियनको सिचुएसन लगभग नेपालको जस्तै सिचुएसन छ। अनि उनीहरूले खास गरी फिनल्यान्ड र स्विडेनले के गर्यो भन्नुहुन्छ भने प्रत्यक्ष रूपले नेटोको मेम्बर चाहिँ बनेन यिनीहरू, अझै पनि छैनन्। तर त्यसलाई चाहिँ उनीहरूले के गरेछ भन्नुहुन्छ भने पार्टनरसिप फर पिस भन्ने कुरा एउटा कोड बनाएर वी आर ए मेम्बर एज ए पार्टनरसिप फर पिस नट फर वार भन्ने मतलब कुनै पनि लडाइँ हुँदाखेरि चाहिँ हामी नेटोको तर्फबाट लडाइँ लड्दैनौँ। यहाँ सुन्नुहोस् है, यो चाहिँ बडो सिरियसली हेर्नुपर्छ। नेपालमा यो पोलराइज्ड बौद्धिक मानसिकतामा चाहिँ यो राम्रो किसिमले स्वतन्त्र रूपले भन्न गाह्रो पर्छ। तपाईँले एकैचोटि यो अमेरिकन, यो ब्रिटिस, यो अमेरिका, यो स्विडिस भनिदिन्छ। तर यिनीहरूले के स्मार्टली कुरा गर्ने फिनल्यान्ड र स्विडेनले भन्नुहुन्छ भने जस्तो डेनमार्क चाहिँ नेटो मेम्बर छ। हेर्नुहोस् यिनीहरू सानो तिन छैन, यिनीहरूले त्यो नेटोसँग तालिम गराउनको लागि अनि विभिन्न किसिमको पिस प्रोसेस, पिस इनिसिएटिभ, पिस ग्रुप, पिसफुल जस्तो कोसोभोमा पिस सेना, शान्ति सेना पठाउनको लागि यिनीहरू त्यसमा चाहिँ हामी गर्छौँ, तर लडाइँमा चाहिँ हामी भाग लिँदैनौँ। अथवा जस्तो स्विडिसहरू त्यो पार्टनरसिप फर पिस अन्तर्गत अफगानिस्तानमा पिस इन्फोर्समेन्ट गर्न गयो, तर लडाइँ गर्न गएन। हेर्नुहोस् है, यहाँ यति महत्त्वपूर्ण विषय छन्। तर अब नेपाली मानसिकताले यसरी सोच्छ कि सोच्दैन, किनभने अहिले सोच्न बाध्य हुनु किन परिरहेछ भन्नुहुन्छ भने अहिले अन्तर्राष्ट्रिय परिस्थिति नेपालको कन्ट्रोलमा छैन अब, र स्विडेनको कन्ट्रोलमा पनि छैन। यति के भन्छ अन्तर्राष्ट्रियकरण भइसकेको छ। त्यसैले मेरो एउटा प्रपोजल चाहिँ के थियो, मैले त्यो लेखमा पनि त्यही लेख्न खोजेको थिएँ। जसरी स्विडेन र फिनल्यान्डले पार्टनरसिप फर पिसको अन्तर्गत नेटोमा गयो, नेपाल चाहिँ कुनै पनि सैनिक उसमा जानु हुँदैन। यसमा चाहिँ म एकदमै अडिक छु। यसमा चाहिँ मेरो सम्पूर्ण बौद्धिक मेरो उसले के भन्छ भने नेपाल नन एलाइन्ड रहनुपर्छ, नेपाल स्वतन्त्र रहनुपर्छ, नेपाल कुनै एलायन्समा जानु हुँदैन। र यो एमसिसी मार्फत हो अथवा बिआरआई मार्फत हो, कुनै एउटा एलायन्समा जानु हुँदैन। तर त्यसको लागि एउटा स्मार्ट काम चाहिँ के गर्न सकिन्थ्यो भने वास्तवमा यो एउटा अर्को पनि लेक्चर मैले गरेको थिएँ गत वर्ष। एउटा स्मार्ट काम चाहिँ के हुन सक्थ्यो भने नेपालको पार्लियामेन्टले, जसरी स्विडिस पार्लियामेन्टले र फिनिस पार्लियामेन्टले त्यो नेटोमा जानुभन्दा अगाडि एउटा संवैधानिक महत्त्वको रिजोल्युसन पास गरेको छ। त्यो रिजोल्युसन के पास गरेको छ भने हामी पार्टनरसिप फर पिस अथवा कुनै चिजमा गए तापनि हाम्रो परम्परागत न्युट्रलिटी यसमा कुनै फरक पर्ने छैन, र हामी त्यो किसिमको कुनै नेटोको कुनै पनि लडाइँमा चाहिँ हामी लडाइँ गर्नको लागि जाँदैनौँ, बरु लडाइँ भइसकेपछि पिस इन्फर्मेसन गर्न जान सक्छौँ। हेर्नुहोस् है, स्मार्ट माइन्डहरू। किन फाइदा त लिनु पर्यो, किन अन्तर्राष्ट्रिय कानुनमा तपाईँ साधु भनेर त हुँदैन। अन्तर्राष्ट्रिय लडाइँमा अथवा अन्तर्राष्ट्रिय खेलमा नेपालले पनि के गर्न सक्थ्यो भने जस्तो राजा वीरेन्द्रले त्यो पिस जोनको जुन प्रपोजल थियो त्यो चाहिँ के भनेको थियो भने नेपाल स्वतन्त्र रहन्छ, न्युट्रल रहन्छ, नेपालको टेरिटोरी न भारतलाई प्रयोग गर्न दिन्छन्, भारतको विरुद्धमा न नेपाल चीनको विरुद्धमा प्रयोग गर्ने भन्ने कुरा लगभग 100 कति देशबाट त्यो मान्यता प्राप्त पनि भइसकेको थियो। पछि भारतले नै नमानेको कारणले नयाँ बहुदलीय प्रजातन्त्र अन्तर्गत अथवा रिपब्लिकन सिस्टम अन्तर्गत त्यसलाई मानिएन। म चाहिँ केमा विश्वास गर्छु भने कुनै पनि मान्छेले कुनै पनि राम्रो कन्ट्रिब्युसन गरेको छ, यु हेभ टु एक्नोलेज द्याट, र गल्ती भएको छ भने त्यसलाई पिन पोइन्ट पनि गर्नुपर्छ। जस्तो महेन्द्रले भने 1965 को ट्रिटी चाहिँ मलाई अलिकति गलत लाग्छ, तर अरू कुरामा चाहिँ महेन्द्र हेड डन ग्रेट कन्ट्रिब्युसन, त्यो कुरालाई मान्नुपर्छ। र महेन्द्रले गल्ती के गर्यो भन्दाखेरि आफ्नो विदेश नीति चलाउँदाखेरि आफ्ना एक ठुलो ग्रुप जनसमुदाय जस्तो बहुदलीय जसलाई थियो उसलाई साथमा लिएन। अब अहिले पनि त्यो समस्या छ। त्यसैले मेरो सल्लाह चाहिँ के छ भने यो एमसिसी हुन त अब यो तपाईँ हामीहरूले गरेर हुने गर्ने अरू छन्, गराउने अरू छन्, इट्स ए बिग थिङ। तर एउटा बौद्धिक रूपले भविष्यको आजको फ्युचर जेनेरेसनलाई मेरो भनाइ चाहिँ के छ भने जस्तो नेपालले संवैधानिक महत्त्वको एउटा पार्लियामेन्टमा रेजोल्युसन पास गर्ने जो पिस जोनको तरिका
पनि उसको गल्ती थियो, उसले अन्तर्राष्ट्रियले गर्यो भने चाहिँ हुन्छ भन्ने लाग्यो। तर हुन त त्यो बेलामा फेरि नेपालको पञ्चायती पार्लियामेन्ट त्यति लेजिटिमेट थियो कि थिएन, द्याट्स ए डिफ्रेन्ट थिङ। तर अहिले त एटलिस्ट जनताले बनाएको संविधान छ, सार्वसत्ता सम्पन्न जनताहरूले बनाएको पार्लियामेन्ट छ। अन्त फेरि पार्लियामेन्टको हालत त तपाईँहरूले देखिरहनु भएको छ, त्यो अर्कै कुरा छ। त्यति यदि राम्रो पार्लियामेन्ट भएको भए एउटा संवैधानिक महत्त्वको प्रपोजल पास गरेर हामी बिआरएललाई पनि मान्छौँ, एमसिसीलाई पनि सहयोग लिन तयार छौँ। तर यसको अर्थ यो होइन कि हाम्रो राष्ट्रको मूल कानुन हाम्रो नै राष्ट्रले को मूल कानुन संविधान त्यो नै अरू चिजमा प्रिभेल गर्नेछ। हामी कुनै पनि किसिमले कुनै पनि सैनिक सङ्गठनमा लाग्ने छैनौँ र हामीले जे जस्तै सम्झौता गरे पनि हाम्रो यो प्रपोजल, हाम्रो यो रिजोल्युसन जो हुन्छ त्यो संवैधानिक महत्त्वको हुन्छ, यसले नै मान्यता प्राप्त गर्छ भनेपछि त तपाईँ कुरो सिद्धियो नि। तर यहाँ त के छ भने तपाईँ तालको तिर के भन्ने चलन छ नेपालमा, र त्यसैले हामी इमोसनल हुन्छौँ, हामीहरू इमोसनल आर्गुमेन्ट गर्छौँ, तर बौद्धिक आर्गुमेन्ट हामीहरू गर्न अलिकति कम पछि परेका छौँ। र मेरो भनाइ त्यही थियो, अघि मैले तपाईँले भने कुटनीतिक क्षमता तयार गर्नु पर्यो, तार्किक क्षमता तयार गर्नु पर्यो, कानुनी क्षमता तयार गर्नु पर्यो। जस्तो स्विडेन जस्तो र फिनल्यान्ड जस्तो मुलुकले त्यो गर्नको लागि 5-7वटा PhD लेखेको छ त्यो विषयमा। कसरी, मेरो एकजना सबभन्दा राम्रो कलिग हुनुहुन्छ स्टकहोम युनिभर्सिटीमा, उहाँको एउटा 1200 पेजको एउटा थेसिसै छ, हाउ स्विडेन क्यान कन्टिन्यू टु बी ए न्युट्रल स्टेट डिस्पाइट बिङ ए मेम्बर अफ NATO through the through the program of partnership for peace. त्यसैले समाधानहरू प्रशस्त छन्। तर तपाईँले कसलाई भन्नुहुन्छ भन्नुहोस् त, सुनिदिने को छ तपाईँको? यो कुरा चाहिँ पहिल्याउनु पर्छ। तर तपाईँहरूसँग कुरा गर्दाखेरि मलाई एउटा मजाक के लागिरहेको छ भने, तपाईँ नयाँ पिँढी जो हुनुहुन्छ, एटलिस्ट आज नभए पनि 20 वर्षपछि, 30 वर्षपछि, 40 वर्षपछि तपाईँहरूको नेतृत्वमा कुनै न कुनै किसिमले अगाडि मुलुक बढ्ला होइन। अनि मेरो भनाइ चाहिँ के छ भने, एउटा पुरानो भनाइ छ उसको ग्राम्स्कीको, के अरे द पेसिमिजम अफ इन्टेलेक्ट भन्छ नि, त्यो अप्टिमिजम विलमा म बाँचिरहेको छु। त्यसैले यहाँहरूसँग मेरो यो जुन रिन्युअल भइरहेको छ, जुन कन्ट्याक्ट भइरहेको छ, त्यसमा म खुसी छु। सुनिया छैन, सुनिएको छैन। डाइडेक्टिकल्ली सबै कुराहरूमा डिल गरिदिनु भएको छ। यसले गर्दा हाम्रो ज्ञान सिप धारणा अभिवृद्धि भएको कुरामा कुनै शङ्का भएन। अब यो विद्यार्थी साथीहरू अनि हाम्रा सर म्याडमहरू अरू थप जिज्ञासाहरू के छ यहाँहरूको म राखिदिनका लागि विनम्र निवेदन गर्दछु। यस, अब छैनन् कि जस्तो छ सर। हजुर, के अनि ल अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक विभागको हिसाबले लक्ष्मी सरको के छ सरलाई जिज्ञासा, अनि अरू अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनैतिक विभागबाट अन्य सर म्याडम र विद्यार्थी साथीहरू पनि देख्दैछु। धन्यवाद सरलाई। विशेष गरी आजको यस महत्त्वपूर्ण जुन डिस्कसन भएको छ, यो डिस्कसनमा आउनु भएको कटक मल्ल सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। हामीले पनि 1950 ट्रिटिजको बारेमा जान्ने अवसर पनि प्राप्त भयो। हामीलाई पनि खास के यसमा असमानहरू के छन्, प्रयास गरी असमान नै छ भनेर नेपालले भनिरहेको अवस्था पनि छ। केमा चाहिँ ती असमानहरू छन् र यसलाई निर्क्युल गर्न के कस्ता प्रावधानहरू गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले धेरै कुराहरू यहाँबाट सिकिसकेका छौँ। र यसका च्यालेन्जेस र पर्सपेक्टिभ्सहरू के हुन सक्छन्, सरले यो कुरालाई अलिकति प्रश्न पार्दै हामी अलिकति आभारी हुने थियौँ भन्ने छ। नै मैले च्यालेन्जेस त्यही भन्न खोजेको छु। मुख्य कुरा हेर्नुहोस्, यो सन्धिहरू कसरी निगोसिएट हुन्छ भन्नुहुन्छ भने, जस्तो जुन दुई अथवा दुई पक्ष बिचको जुन आवश्यकता हुन्छ त्यसको आधारमा सन्धिको हस्ताक्षर अथवा निगोसिएसन हुन्छ त्यस्तो विषयमा। तर अब यो नेपाल भारतको 1950 को सन्धि नेपालको लागि यति अप्ठ्यारो स्थितिमा छ, यति कम्प्लिकेटेड छ। यसलाई यथावत राखेर यो जति विषयमा समस्याहरू छन् अर्को एउटा सन्धि गर्न सकिन्छ, कुरो भन्नै भएन।
जस्तो भनौँ न यो हतियार मगाउने कुरामा पनि अब यदि सन्धि गर्ने हो भने नेपालले फेरि भारतसँग के भन्छ मिलिट्री एलायन्स त गर्न सक्दैन, त्यो नेपालको विरुद्धमा जान्छ र चीनसँग पनि गर्न सक्दैन। त्यसैले मैले देखेको चाहिँ तपाईँ हामीहरूले यो भलै यो असंलग्न परराष्ट्र नीति भन्ने कुरा आज भारतले पनि छोडिसक्यो, त्यो आज उजिलोमा परिसक्यो, तर नेपालको लागि चाहिँ नेपालको जीवन पर्यन्त यो अन्तर्राष्ट्रिय असंलग्न परराष्ट्र नीति काम लाग्छ। म त्यसको पक्षमा छु। त्यसैलाई नै हामीले प्रमोट गर्ने हो हैन। त्यो असाध्यै महत्त्वपूर्ण विषय हो। चाहे नेहरूको पालामा आए पनि, जसको महेन्द्रको पालामा आए पनि नेपाललाई त्योभन्दा अर्को कुनै स्ट्राटेजी छैन। मानिलिनुहोस् तपाईँले कुनै एउटा शक्ति राष्ट्रसँग एलायन्स गर्नु हो भने तपाईँको लागि त्यो सबभन्दा ठुलो नभएको दुःख निम्त्याउने जस्तो हुन्छ। त्यस कारणले म उत्तरतिर र दक्षिणतिर एकलौटी हुनुपर्छ भन्नेमा छैन, तर उत्तर र दक्षिणतिर कसरी स्वतन्त्र भएर लाग्ने भन्ने कुरामा चाहिँ मैले फेरि उदाहरण दिइसकेँ। मैले नौलो कुनै उदाहरण छैन। तपाईँले आफ्नो जनतालाई इम्पावर गर्ने भयो भने यो सबै समाधान हुन्छ। जस्तो नेपालको जुन प्रकारको अहिले उकुस-मुकुस छ, अहिले परिस्थिति राजनीतिक उकुस-मुकुसको परिस्थिति छ, त्यो राजनीतिक उकुस-मुकुसको परिस्थिति नभएर जनतामा सामाजिक न्याय र भनौँ न सबैलाई अलिकति बेसिक मिनिमम स्यालेरी, अहिले जुन प्रकारको अलिकति औषधि उपचारको व्यवस्था, यो भएको भए जनतामा एउटा राम्रो माहौल सिर्जना हुन सक्थ्यो। तर यहाँ त के छ भन्नुहुन्छ भने तपाईँ एक किसिमले ठुलो राष्ट्रहरूसँग तपाईँ एउटा ठुलो समस्या भोगिरहनु भएको छ, यतातिर तपाईँको फेरि आन्तरिक रूपमा पनि तपाईँको घरमा मेल छैन। हेर्नुहोस् है, अब अहिले यो अवस्थामा जुन म देखिरहेको छु टाढाबाट, यो धेरै ठुलो च्यालेन्जको रूपमा छ। यसले त्यति सजिलो उपाय छैन, तर यो सधैँ यस्तो पनि रहँदैन। हेर्नुहोस्, त्यसैले मेरो आशा चाहिँ तपाईँहरू हो, तपाईँ नौलो पिँढी जो छ, जुन कुरा मैले बताएँ, अरू मुलुकहरूले यस्तो अवस्थामा कसरी आफूलाई सस्टेन गरे। जस्तो अझ फेरि उदाहरण दिउँ तपाईँलाई, मलाई सबभन्दा राम्रो उदाहरण चाहिँ फिनल्यान्ड लाग्छ। फिनल्यान्डले दोस्रो विश्वयुद्धको बेला एकतिर नात्सीहरूको विरुद्धमा लडिरहेको थियो, अर्कोतिर सोभियत युनियनको विरुद्धमा लडिरहेको थियो। अझै पनि 4 मिलियन पपुलेसनभन्दा बढी छैन मुलुक। हेर्नुहोस् है, अहिले त्यो मुलुकमा स्विडेनमा जुन व्यवस्था छैन, त्यो मुलुकमा यो खास गरी कोभिडको बेलामा सबै जनतालाई पुग्ने रेस्पिरेटरी मसिनहरू जङ्गलमा अन्डरग्राउन्ड बङ्करमा राखिएको थियो। हेर्नुहोस्, त्यो एउटा सानो मुलुक जसमा अहिले शिक्षाको नयाँ विकास भनौँ न, शिक्षामा एउटा नयाँ नयाँ प्रविधि र नयाँ नयाँ करिकुलमहरू विकास भइरहेका छन्। स्विडेन पनि पछाडि छ वास्तव फिनल्यान्डभन्दा यो हिसाबले। र त्यसको साथसाथै सबभन्दा नयाँ पुस्ताका महिला प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू भएका छन्। र त्यसको लागि त त्यो राजनीतिक संरचना नै महत्त्वपूर्ण हो। त्यो राजनीतिक संरचना जबसम्म सफल हुँदैन, नेपालले कुनै पनि राम्रो एग्रिमेन्ट गर्न सक्दैन। त्यो एउटा कुरो यहाँले, यो मैले अघि भने नि, यो अघिसम्म मैले खालि लिगल आर्गुमेन्टेसन गरिरहेको थिएँ, र हरेक लिगलको पछाडि पोलिटिकल आर्गुमेन्टेसन पनि गर्न जरुरी हुन्छ। त्यस कारणले अन्तर्राष्ट्रिय कानुनमा के भन्छ भने नि, सार्वभौम सत्ता भनेको कानुनी धारणा हो, शक्ति भनेको राजनीतिक धारणा हो। यो शक्ति, राजनीतिक धारणा र कानुनी धारणाको बिचमा हमेसा एउटा भइरहन्छ, के भन्छ, छलफल भइरहन्छ। यो विषयमा धेरै विद्वानहरूले लेखेका छन्, किताबहरू लेखेका छन्। खास गरी लाउसर पार्ट र ह्यान्स जे मोर्गेनथाउ भने सायद तपाईँहरूले पनि नेपालमा अझैसम्म पनि त्यो मोर्गेनथाउ यो रियालिस्ट हो, यी दुईटा मान्छेहरूले बडो, म पनि मास्टर्स पढ्दाखेरि त्यो हाम्रो कोर्स बुक थियो, मलाई लाग्छ अहिलेसम्म त्यो कोर्स त्यो असाध्यै राम्रो किताब छ। हेर्नुहोस् है, र मैले भने नि लाउसर पार्टले चाहिँ कानुनलाई बढी महत्त्वपूर्ण कुरा गर्थे र उसले चाहिँ राजनीतिलाई वास्तवमा मोर्गेनथाउले पनि त्यो कानुनलाई नै सुरु गरेका थिए। तर पछि उनी के कन्क्लुजनमा पुगे भने आफ्टर अल पोलिटिक्स डिटर्मिन्स द थिङ, होइन। यो अझै पनि राजनीतिक दर्शन र कानुनी दर्शन अझै पनि समाधान भइसकेको छैन। के राजनीति हो र के कानुन हो भन्ने कुरा, कि दुईसैको बिचमा सम्मिश्रण भइरहेछ। म आजकल विद्यार्थीहरूलाई यो किताबहरू प्रयोग गरिरहेको छु। यो के भन्छ, इन्टरनेसनल ल थ्योरिज एन्ड इन्क्वायरी इन्टु डिफ्रेन्ट वे अफ थिङ्किङ, यो एउटा अस्ट्रियन प्रोफेसरले लेखेको छ। मैले यस विषयमा 3-4वटा लेक्चरहरू पनि गरिसकेको छु स्टकहोम युनिभर्सिटीमा। त मैले भन्न खोजेको चाहिँ के छ भन्नुहुन्छ भने, तपाईँले बौद्धिक रूपले, किनभने बौद्धिक क्षमता नै यस्तो महत्त्वपूर्ण क्षमता हो जसले तपाईँको समस्याको धेरै समाधान दिन्छ, कुरो नै भएन। त्यसैले तपाईँ हामीहरू बौद्धिक विकासतिर बढी लाग्नुपर्छ। मुलुकमा बौद्धिक विकासमा जति इन्भेस्टमेन्ट गर्नुहुन्छ, जति लगानी गर्नुहुन्छ, त्यसैको फल पाउने हो हामीले।
त्यसैले यो यसको त्यति इजी समाधान छैन। तर यति हुँदाहुँदै पनि अहिले तुरुन्तै भारतले आएर हामीलाई एट्याक गर्ने स्थिति पनि छैन, हामीले पनि उनीहरूलाई कचकच गर्नुपर्ने स्थिति छैन। बिस्तारै बिस्तारै तपाईँ आफूले आत्मसम्मान, आत्मविकास, मुलुकको आत्मविकास भयो, के अरे आधुनिक सामाजिक आर्थिक राजनीतिक दृष्टिकोणले विकास हुँदै गयो भने यो कुरो अटोमेटिकली समाधान हुन्छ। जस्तो मैले स्क्यान्डिनेभियाको कुरा गरौँ न, तपाईँको लगभग 300 वर्षसम्म स्विडेनले डेनमार्क, फिनल्यान्ड र नर्वेमा शासन गर्थ्यो होइन। त्यसपछि यो स्वतन्त्र भयो। अहिले यिनीहरू कथा जस्तो भएको छ, यिनीहरूको दुश्मनी अहिले ठट्टा जस्तो हुन्छ। जबकि 200 वर्ष अगाडि यिनीहरू आपसमा लडिरहेको थिए। 100 वर्ष मात्र पुगेको छ स्विडेनबाट, 100 कि 150 वर्ष स्विडेनबाट स्वतन्त्र भयो फिनल्यान्ड, अनि त्यो बिचमा फेरि रसियनहरूको हातमा पर्यो। त्यसैले मैले यहाँलाई भन्न खोजेको चाहिँ के छ भन्नुहुन्छ भने, कुनै पनि अहिलेको इतिहासले के देखाउँछ भने जुन मुलुकले आफ्नो जनतालाई बढीभन्दा बढी साथ लिएर हिँड्छ, जसले बढीभन्दा बढी सामाजिक न्याय, आर्थिक न्याय र शैक्षिक न्याय गर्छ, स्वास्थ्य सेवा आदि इत्यादिमा विकास गर्छ, त्यो नै मुलुक अगाडि बढ्छ। त्यसैले जबसम्म त्यो कुराहरू पुग्दैन तबसम्म तपाईँहरूले कल्पना गरेर पनि हुँदैन। त्यसैले यसको यस्तो सजिलो बाटो चाहिँ छैन है, हेर्नुहोस् यो। र 1950 को सन्धिलाई हामीले यो जुन खास गरी हतियार सम्बन्धी कुरामा त्यही कारण हुनसक्छ सायद मोदीजीले यो इपिजी रिपोर्ट भन्नुहुन्छ नि, त्यसलाई उहाँले स्वीकारै गरिरहनु भएको छैन। सुरुमा दुईटै सरकारले बनाउँछौँ भन्यो होइन, अब अहिले स्वीकार गर्दा अनि के गर्नुहुन्छ? यो समस्या नर्दर्न आयरल्यान्डलाई पनि ब्रिटिसहरूसँग त्यही परेको थियो। यो अर्थमा कहिलेकाहीँ मैले एकजना पुरानो आइरिस के अरे एम्बेसडरले लेखेको एउटा बायोग्राफीको किताब, अटोबायोग्राफी पढेको थिएँ। उनीहरूले पनि जस्तो नेपालको छ नि त्यस्तै हुन्थ्यो क्या उनीहरूलाई पनि। गर्ने भन्ने, छलफल गर्ने, तर समाधान नदिने, ब्रिटिसहरूले समाधान नदिने। आयरल्यान्डलाई चाहिँ अलिकति कुनै न कुनै किसिमले हैरान गरिरहने त्यस्तो खालको। या द्याट इज द फेट। तर तपाईँ हामीहरूले त्यति हुनुपर्ने स्थिति पनि छैन। मतलब हामीलाई तत्कालै कुनै एट्याक हुने अथवा नेपाललाई कुनै त्यस्तो इमर्जेन्सी, मलाई त समस्या त बाह्य भन्दा पनि आन्तरिक समस्या देख्छु। आन्तरिक समस्या चाहिँ ठुलो विकरालको रूपमा आइरहेको छ, जुन राजनीतिक अस्थिरता आइरहेको छ नि, त्यो चाहिँ हो। त्यसप्रति बढी सतर्क रहनुहोस्, त्यो मेरो भनाइ छ। सरले अब जस्तो हाम्रै सरले राम्रो कुरा राख्नुभयो। मैले सरको आर्टिकल पढ्दा मैले त्यो 2टा रिसर्च क्वेसनहरूलाई बिर्सिँदैन। त्यो 2टा रिसर्च क्वेसन्सहरू के छ भन्दा, अरू विद्यार्थी साथीहरूले सुन्दा राम्रो, म यो टपिकसँग सरले कसरी एलाइ गरिदिनुहुन्छ म सरसँग जिज्ञासा राख्दैछु है विद्यार्थी साथीहरू। अनि सरले के लेख्नु भएको छ त्यो 2टा अनुसन्धान रिसर्च क्वेसन्सहरूमा, इज द स्टेट अफ करेन्ट ओल्ड अफेयर्स सस्टेनेबल, इफ नट व्हाट आर द सिस्टमिक अल्टरनेटिभ्स भन्नुभएको छ। मलाई लाग्छ सरको यो प्रस्तुतिले गर्दा कम्तीमा हामीले यिनी यो मोडालिटीका 2वटा रिसर्च क्वेसन्सहरू बनाएर 1950 ट्रिटी अफ पिस एन्ड फ्रेन्डसिपलाई सजिलै अध्ययन गर्न सक्छौँ। यसलाई सर अझ मोर सिम्प्लिफाई र साथीहरूको बिचमा मोर फेसिलिटेटिभ गरिदिनु पर्यो सर, मेरो जिज्ञासा। ओहो ल सुन्नुहोस्, मैले गत वर्ष हजुर यही विषयमा भारतमा 3वटा, स्विडेनमा 4वटा, स्विडेनमा 3वटा लेक्चर गरेका छु कि। मेरो लेख सायद इन्डियन जर्नल अफ इन्टरनेसनल लमा यो 3-4 महिनाभित्र आउँदैछ। म तपाईँलाई आउन साथ म तपाईँलाई पठाइदिन्छु। हेर्नुहोस् है, मैले के गरेको थिएँ भने इन्टरनेसनल लिगल एप्रोच टु ह्युमन राइट्स, भल्नरेबिलिटी प्रोटेक्सन इन टाइम्स अफ कोभिड पेन्डेमिक एन्ड क्लाइमेट चेन्ज भनेर लगभग 30 पेजको लेख छ। त्यसमा मैले यही प्रश्न के गरेको छु भने अहिले वर्तमान जुन परिस्थिति छ त्यो सस्टेनेबल छ कि छैन, नम्बर 1। यतिसम्म कि डेमोक्रेसी सस्टेनेबल छ कि छैन त्यतिसम्म नि मैले प्रश्न उठाएको छु होइन। दोस्रो कुरा, कानुनलाई जुन प्रकारले हामीले न्युट्रल हुन्छ, अब्जेक्टिभ हुन्छ भन्ने पढ्छु नि, त्यो कुन हदसम्म न्युट्रल छ, कुन हदसम्म अब्जेक्टिभ छ, त्यो पनि मैले छलफल गरेको छु। अनि मैले गत वर्ष होइन 2 वर्ष अगाडि यो पक्कै इक्वाडोरको एकजना भूतपूर्व एम्बेसडरले एउटा किताब लेख्नु भएको छ। साउथ अमेरिकाका धेरै जसो विद्वानहरूलाई ल्याएर सिस्टमिक अल्टरनेटिभ भनेर एउटा किताब लेख्नु भएको छ। र मलाई एकजना मित्रले त्यसको रिभ्यू गरिदेऊ भनेर मैले रिभ्यू गरेको थिएँ त्यसको। र उनले चाहिँ यो खास गरी युरोप अमेरिकनहरूले जुन दृष्टिकोण दिन्छ नि, त्योभन्दा फरक दृष्टिकोण उहाँले दिएको छ। किनभने साउथ अमेरिकाको, किनभने त्यो स्पेनिस स्पिकिङ किताब स्पेनिसमा थियो, पछि त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेको थियो, र त्यसलाई चाहिँ मैले रिभ्यू पनि गरेको थिएँ। यो सबै कुरालाई लेखेर
हामी सिस्टमिक अल्टरनेटिभ के हुन सक्छ भन्ने बारेमा त्यो लेख आउँदैछ। त्यो आउन साथ म तपाईँलाई पठाइदिन्छु, तपाईँले साथीहरूलाई सेयर गरिदिनु होला। अब 2-3 महिनामा आइपुग्छ त्यो एउटा कुरो। अनि त्यो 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 बारेमा मलाई वास्तवमा पहिलोचोटि इन्डियन एसोसिएसन अफ इन्टरनेसनल ल भनेर एउटा एसोसिएसन छ ठुलो, उनीहरू मैले हेर्नुहोस् 2014 त्यहाँ चाहिँ 2टा लेख पठाएको थिएँ। एउटा क्लाइमेट हार्म एन्ड कम्पेन्सेसन भनेर एउटा लेख पठाएको थिएँ। अनि अचानक यो कोभिड सुरु भइसकेपछि मलाई अचानक एउटा इमेल आयो, ओहो प्रोफेसर मल्ल, वी आर भेरी प्लिज टु टेल यु द्याट योर आर्टिकल पब्लिस्ड इन 2014 on climate harm and compensation have got the extensive worldwide readership. Do you have any new article on such issue and would you be interested to give a lecture भनेर भन्यो मलाई, होइन। म त्यो बेलामा त्यो जुन अहिले नयाँ प्रकाशन हुन्छ त्यो बारेमा लेख्दै थिएँ र त्यहाँ मैले लगभग 2 घण्टाको लेक्चर गरेँ। त्यसपछि मलाई बनारस हिन्दू युनिभर्सिटीको भाइस चान्सलरले इमेल पठाउनु भयो, हामीलाई पनि त्यो गरिदिनु पर्यो भनेर, होइन। त्यहाँको रिसर्चरहरू प्रोफेसरहरू तिनले पनि बोलाए र त्यसमा बनारस हिन्दू युनिभर्सिटीको प्रोफेसरहरू पनि हुनुहुन्थ्यो, होइन। अनि पछि एकजना बम्बे युनिभर्सिटी जसले त्यो इलाहाबाद युनिभर्सिटी अन्तर्गत के कनेक्टिङ युनिभर्सिटी, तिनीहरूले पनि मलाई हामीहरू एउटा ठुलो प्रोग्राम छ त्यसमा ओपनिङ स्टेट दिनु पर्यो भनेर उनले 3वटा लेक्चर त्यहाँ गरेका थिएँ। अनि यो लेक्चर स्विडिस इन्टरनेसनल ल ग्रुप र इन्टरनेसनल इन्भाइरोमेन्टल ल ग्रुपलाई पनि बनाएको थिएँ, किनभने दुईटै कुराहरू त्यो सम्मिश्रण छ, हेर्नुहोस् है। त्यसैले अब यो चाहिँ अलिकति वाइडर कुरा पर्यो, होइन। यो भारतसँग पनि सम्बन्धित छ। जस्तो भारतमै के भारतको लोकतन्त्र सस्टेनेबल छ त? जुन प्रकारले आज तपाईँ अक्सिजन छैन, हामीहरू के गरिरहेछौँ अहिलेसम्म, होइन। यतिका वर्ष स्वतन्त्र भयो, कमसेकम नेहरूले त्यो इन्फ्रास्ट्रक्चर डेभलप गरेर इन्जेक्सन बनाउन समेत सफल बनाइदिएको मुलुकमा आज इन्जेक्सन छैन, होइन। इन्जेक्सन मात्र होइन, तपाईँको ऊ पनि छैन, के भन्छ, अक्सिजन छैन, हेर्नुहोस् है। अब आज यो स्थिति छ भने के इज डेमोक्रेसी सस्टेनेबल? जबकि चीनलाई हामी एकतन्त्रीय शासन भन्छौँ, होइन। उन त त्यो कम्युनिस्ट छ कि छैन, तर अहिले उसले जसरी गर्यो यो समाधान त्यो अरूले गरिरहेको छैन, हेर्नुहोस् है। हो, यी कुराहरूलाई लिएर मैले त्यो लेखमा आफ्ना विचारहरू राखेको छु र सिस्टम अल्टरनेटिभमा चाहिँ पछि त्यो साउथ अमेरिकन डिप्लोमेटले लेखेको किताबको आधारमा चाहिँ यो एरिया छ, डेमोक्रेसीको यो एरिया छ, सस्टेनेबिलिटीको यो एरिया छ, फेमिनिजमको यो एरिया छ, ब्याकवर्डको यो एरिया छ, क्लासको यो कुरा छ, कास्टको यो कुरा छ। जस्तो साउथ एसियामा त हाम्रो यो सबभन्दा ठुलो समस्या त रेसिजम र कास्टिजमको छ, हेर्नुहोस् है। मलाई सबभन्दा ठुलो दुःख चाहिँ के लाग्छ भने नेपालीहरूलाई एउटा कस्तो किसिमको, म धेरै अलिकति विषयान्तर हुँदैछु तर यो भन्नुपर्ने स्थिति के देख्छु भन्नुहुन्छ भने नेपालीहरू जातमा किन गर्व गरिरहेछ, जबकि युनाइटेड नेसन कन्भेन्सन अन इलिमिनेसन अफ अल फर्म्स अफ रेसियल डिस्क्रिमिनेसनको प्रिएम्बलमा के, अन्तर्राष्ट्रिय कानुनको विषय हो यो, प्रिएम्बलमा के भनेको छ भने रेस एन्ड रेसिजम आर साइन्टिफिकली रोङ, मोरली कन्डेमेबल भनेको छ। त्यहाँ मोरललाई पनि लिगल एप्रोचको रूपमा ल्याइएको छ, हेर्नुहोस् है। त तपाईँको अहिलेको राष्ट्रिय गानमा तपाईँको जात छ, होइन। अनि मेरो भनाइ चाहिँ के भने भाषा र संस्कृतिलाई महत्त्व दिनुपर्छ, जात भन्ने कुरा उन्मूलन गर्नुपर्ने विषय यो कसैले कम्युनिकेट नै हुँदैन। नेपालको कुनै पनि अहिलेको आधुनिक प्रगतिशील विज्ञहरूलाई तपाईँले सोध्नुभयो भने उनीहरूलाई रटाइएको छ नेपाल बहुजातीय बहुभाषीय बहुजातीय र बहुसांस्कृतिक भन्न साथ त सबै चिज पुग्छ नि। तपाईँको यो जात भन्ने शब्द उनीहरूलाई समस्या छ, त्यसैले यसको सिस्टम अल्टरनेटिभ के हुन सक्छ हेर्नुहोस् है। खासरी भारतमा पनि नेपालमा पनि वाट इज द सिस्टम अल्टरनेटिभ, किनभने जात भन्ने कुरा इट इज सब्जेक्ट टु इलिमिनेट। मैले भने नि म मल्लको छोरो हो, मैले यो जात भन्ने कुरा इट्स ए सोसल कन्सन, इट इज मोरली रोङ, साइन्टिफिकली रोङ, मोरली कन्डेमेबल भन्ने कुरा हो भनेर बुझ्नको लागि इट टुक मेनी इयर्स, र त्यो कुरो तपाईँले बुझ्न र बुझाउन जरुरी छ। नेपालमा त्यो छैन। मैले धेरै जसो सिनियर मोस्ट लयरहरू, सिनियर जजेसहरू र भूतपूर्व प्रधानमन्त्रीहरूसँग पनि कुरा गर्दाखेरि तपाईँ यो जात भन्ने शब्द प्रयोग नगर्नुहोस् र यो के भन्छ नि समावेशीकरणकोमा तपाईँले भाषा र संस्कृति भन्ने पुग्छ। कुनै एउटा भाषा र एउटा संस्कृति अन्तर्गत विभिन्न वर्गहरू पर्छन्, तपाईँले प्रोत्साहन गर्ने भनेको भाषा र संस्कृति होइन भन्ने कुरा होइन। यो जस्तो भनौँ न, एउटा फ्रेन्च फिलोसफरले के भनेको छ भने एजुकेसन इज नट ओन्ली अबाउट लर्निङ न्यू थिङ, इट इज अबाउट अनलर्निङ द रङ थिङ। हामीले त्यो जात भन्ने कुरा अनलर्न गर्नुपर्ने हो। हेर्नुहोस् है, म अलिकति धेरै विषयान्तर भइरहेको छु। यो चाहिँ अन्तर्राष्ट्रिय कानुनमा पनि पर्छ। हेर्नुहोस् है, अन्तर्राष्ट्रिय कानुनमा कस्तो विडम्बना छ भने जस्तो आइएलओ कन्भेन्सन